कोरोना भाइरस कोभिड-19 सँग सम्बन्धित कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति क्वारेन्टाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँको दिन जस्तै आज पनि हामी यो लकडाउन र यो कोरोना भाइरससँग प्रभावित रहेर वातावरण, वन्यजन्तु र सडकका छाडा चौपाइमा परेको असर लगायतका विषयमा कुराकानी गर्नका लागि आजको यो अङ्कमा पनि उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यो कार्यक्रम कान्तिपुर टेलिभिजनका साथसाथै हाम्रो फेसबुक पेज कान्तिपुर टिभी एचडीमा सेयर गरेको भिडियो पनि हेर्न सक्नुहुनेछ। साथसाथै यहाँ कार्यक्रमको दौरानमा उठेका विषयमा यहाँहरूलाई कुनै जिज्ञासा वा सुझाव र प्रतिक्रिया दिनका लागि यहाँहरूले हाम्रो कार्यक्रम फेसबुक पेज र हाम्रो ट्विटर ह्यान्डल केटिभी मार्फत #क्वारेन्टाइन गरेर पनि यहाँहरूले आफ्ना मनमा लागेका कुराहरू यहाँ प्रस्तुत गर्न सक्नुहुनेछ। आजको करिब 1.5 घन्टा 4 बजीसम्म हामी तपाईँसँगै रहनेछौँ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम क्वारेन्टाइन। कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम क्वारेन्टाइन हेर्दै हुनुहुन्छ र कार्यक्रम क्वारेन्टाइनमा आज हामी कुरा गर्दैछौँ लकडाउनको यो समयमा वातावरणमा परेको प्रभाव, त्यसैगरी वन्यजन्तुमा परेको प्रभाव र साथसाथै सडकमा रहेका छाडा चौपायालाई के कस्तो प्रभाव परेको छ र त्यसलाई न्यूनीकरण गर्न के कस्ता उपायहरू अपनाएका छ त्यसबारे हामी 4 बजेसम्म कुराकानी गर्दैछौँ। म सुप्रल छु यहाँहरूको साथमा हुनुहुन्छ साथी नवराज। म नवराज। नवराज, आज हामीले उठाएको विषय चाहिँ यो चाहिँ अब लकडाउनको यो समयमा चाहिँ वातावरण चाहिँ विशेष त काठमाडौँकै कुरा गर्ने हो भने चाहिँ हाम्रो चाहिँ अलिकति धुलो धुवा नउडेको बेलामा चाहिँ वातावरण अलिकति सफा भएको, सबैलाई चाहिँ यो अब चाहिँ काठमाडौँ बस्न लायकको भयो भन्ने पनि कुराहरू पनि छ। तर जति यो प्रभाव चाहिँ यो वातावरण सफा भएको जति हुनुपर्ने त्यति पनि नभएको पनि देखिएको छ है। त्यसमा चाहिँ सुप्रल, साधारण हाम्रो सामान्य आँखाले हेर्दाखेरि चाहिँ सडकमा सवारी साधनको चाप कम छ र मानिसहरूको जमघट नभएको हुनाले सडक एउटा खुल्ला जस्तो होइन अलिकति प्राकृतिक हिसाबले स्वच्छ देखिएको छ। तर कतिपय आँखाले देख्न नसकिने हो हाम्रो ओजन लेयरको कुरा, कतिपय यसका मापनका विभिन्न विधिहरू हुन्छ। त्यसमा चाहिँ अपेक्षित सुधार अझै पनि काठमाडौँ अझै पनि त्यो खालको हामीले जुन अपेक्षा गरेका थियौँ त्यस्तो अवस्था चाहिँ नरहेको कतिपय तथ्याङ्कहरूले देखाउँछ। अब विशेष त यो वातावरणको वायु प्रदूषणकै कुरा गर्दाखेरि चाहिँ वायु प्रदूषण मापन गर्ने चाहिँ एउटा AQI भन्ने एयर क्वालिटी इन्डेक्स भन्ने एउटा चाहिँ इन्डेक्स रहेको छ। त्यसमा चाहिँ अब अहिले चाहिँ केही दिन यता चाहिँ पानी परेकोले चाहिँ काठमाडौँमा चाहिँ साँच्चै वास्तवमा नै राम्रो छ वायु। तर अरू बेलामा चाहिँ यो AQI चाहिँ 150 भन्दा माथि पुग्नु चाहिँ अलिकति यो डरलाग्दो नै स्थिति हो। 200 भन्दा पुग्नु त धेरै भयावह स्थिति नै हो। 150 भन्दा बढी पुग्नु पनि एकदमै डरलाग्दो स्थिति हो। तर 150 को हाराहारीमा पनि कुनै दिनमा चाहिँ अब यो सायद अब त्यसको धेरै कारण हुनसक्छ, हामी वातावरणविदहरूसँग पनि कुराकानी गरौँला। तर मैले आफै गरेको अध्ययन अनुसार चाहिँ अब अहिले पनि चाहिँ खुला ठाउँमा चाहिँ फोहोरलाई जलाइने, फोहोर व्यवस्थापन हुन नसकेको कुरा, त्यसै गरी चाहिँ डढेलो लागिरहेको छ धेरै ठाउँमा। त्यसले गर्दाखेरि चाहिँ काठमाडौँ विशेष त काठमाडौँमा अब हामी काठमाडौँमै छौँ, काठमाडौँकै कुरा गर्दाखेरि चाहिँ विशेष चाहिँ यहाँको वायुमा चाहिँ जतिसक्दो पोजिटिभ प्रभाव देखिनुपर्ने त्यति चाहिँ नदेखिएको कुराहरू पनि छ। आज यही विषयमा हामी केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि हामीले विभिन्न सरकारवाला निकाय, विभिन्न पक्षहरूसँग कुराकानी पनि गर्ने हाम्रो तयारीमै छँदैछ होइन। अब वातावरणको साथसाथै वन्यजन्तुको पनि हामी कुरा गर्दैछौँ। एउटा चाहिँ अब नसोचेको पाटो भनौँ, अब यसलाई हामीले सेकेन्डरी रूपमा राखेको कुरा चाहिँ अहिले चाहिँ लकडाउनको मौका छोपेर चाहिँ चोरी सिकारी अनि यो स्मग्लिङ, यो विशेष त चाहिँ रुखको कटानी र साथसाथै अब यो वन्यजन्तु सिकारी चोरी यो भइरहेको पनि छ। योभन्दा अझ महत्त्वपूर्ण कुरा चाहिँ कतिपय काठमाडौँको हामी सडकमा देख्दाखेरि, सडकमा बाहिर निक्लिँदाखेरि कतिपय छाडा चौपायाहरूको अवस्था, उनीहरूको प्रभाव होइन। यो लकडाउनले एकातिर मानिसहरूलाई एउटा खालको असर त पुर्याएको छ नै, त्यसको प्रत्यक्ष अप्रत्यक्ष मार चाहिँ यी जीवजन्तुहरूमा पनि परेको देखिन्छ होइन। सडकमा हामी कतिपय हिँड्दाखेरि कतिपय यो सडकमा देखिने जीवजन्तुहरूको अवस्था चाहिँ निकै दयनीय पनि हुन्छ। यसको विस्तृत आज हामी छलफल गरिनेछौँ। कार्यक्रम क्वारेन्टाइनमा चाहिँ आज हामी यही विषयमा केन्द्रित रहेर 4 बजेसम्म तपाईँहरूसँग हुनेछौँ। तपाईँहरूले पनि आफूले देख्नुभएका वा आफ्नै जिज्ञासाहरू के छन् भने चाहिँ हाम्रो फेसबुक पेज कान्तिपुर टिभी एचडीमा राखिएको यही कार्यक्रमको लाइभ भिडियोमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। ट्विटरमा @OurKTV रहेको छ हाम्रो ट्विटर ह्यान्डल, त्यसमा पनि तपाईँले तपाईँका जिज्ञासा र तपाईँले आफ्नै अनुभव केही छन् भने पनि हामीसँग राख्न सक्नुहुन्छ। त्यसलाई हामी कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। अहिलेलाई भने चाहिँ कार्यक्रममा अघि बढ्नुभन्दा अगाडि चाहिँ लेट्स टेक अ लुक एट द कोरोना अपडेट्स। कोरोना भाइरस कोभिड-19 ले चाहिँ आजको दिनसम्म चाहिँ के छ अवस्था त्यसबारे हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ। लेट्स ह्याभ अ लुक एट द कोरोना अपडेट्स। सुप्रल, अहिलेसम्म आज नेपालमा पनि लकडाउन भएको आज 28 दिन पुगेको छ होइन। जनवरीदेखि आएको कोरोना संसारभर चाहिँ अहिलेसम्म 24,09,785 जना मान्छे चाहिँ कोरोनाबाट सङ्क्रमित भएको तथ्याङ्कले देखायो।
16,15,465 चाहिँ 456 चाहिँ एक्टिभ केसेस रहेका छन् भने चाहिँ यसबाट निको भएर घर जानेको सङ्ख्या पनि लाखौँमा पुगिसकेको छ। 6,29,222 निको भएर घर जानेको सङ्ख्या, मृत्युको सङ्ख्या 1,65,000 भन्दा बढी मानिसले कोरोना भाइरसकै कारण मृत्युवरण गरिसकेका छन्। अब चाहिँ कार्यक्रम अघि बढ्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ सोसियल मिडियामा के ट्रेन्ड भइरहेका छन्, के कस्ता विषयवस्तुले चाहिँ सोसियल मिडियामा अलिकति इन्ट्रेस्ट पाएका छन्, त्यो बारे चाहिँ हाम्रो सेगमेन्ट ट्रेन्डिङ टुडेमा देखाउने गर्दछौँ। सुब्रत, एउटा मसँग एकदम रोचक प्रसङ्ग छ। एउटा चाहिँ अलिकति यो मानिसलाई पोजिटिभ सकारात्मक सन्देश प्रोभाइड गर्ने पनि छ। यो स्पेनको एउटा प्रसङ्ग डाक्टर निर्मल खडेलले आफ्नो ट्विटमा पोस्ट गर्नुभएको छ, भिडियोसहित पोस्ट गर्नुभएको छ। खास यहाँ लेखिएको छ, स्पेनमा एकजना ट्याक्सी चालकले कोभिड-19 का बिरामीलाई सधैँ पैसा नलिकन अस्पताल पुर्याउँथे। एक दिन अस्पतालले उनलाई बिरामी लिन बोलायो र जब उनी अस्पताल पुग्छन्, स्वास्थ्य कर्मीहरूले उनलाई यसरी स्वागत गर्छन् र पैसाको खाम पनि दिन्छन् भनेर उहाँले भिडियो सहित यहाँ प्रस्तुत गर्नुभएको छ। यो भिडियो हामी एकपटक स्क्रिनमा हेरौँ। यो डाक्टर निर्मल कडेलजीले चाहिँ आफ्नो ट्विटरमा सेयर गर्नुभएको थियो। ट्याक्सी चालक चाहिँ जो निशुल्क चाहिँ सधैँ कोरोनासँग सम्बन्धित बिरामी, अहिले त तपाईँको संसारभर नै कोरोना लागेको बिरामीको अस्पताल पुर्याउनु यति धेरै जटिलता छ, मान्छेहरूलाई संशय छ, तर उहाँले निःशुल्क रूपमा त्यसरी सेवा गर्नुभएको थियो र सेवा गरेपछि त्यसको सकारात्मक फाइदा पनि पुग्छ, एउटा खालको हौसला पनि हुन्छ भन्ने खालको थियो। अर्को हामीसँग यो फेसबुकमा ट्विटरमा आएको चाहिँ एउटा ट्विट रहेको छ। ऋषिराज देवकोटाजीले चाहिँ यो फोटो आफ्नो ट्विटरमा सेयर गर्नुभएको छ। लेख्नुहुन्छ, लकडाउनमा नेपालगञ्ज सहरमा देखिएको सुन्दर दृश्य भनेर चाहिँ लकडाउनको पालना भइरहेको नेपालगञ्जको यो दृश्य हामीसँग राख्नुभएको छ आफ्नो ट्विटरमा राख्नुभएको छ। नेपालगञ्ज फेरि नेपालको अन्य क्षेत्रको तुलनामा अलिकति तापक्रम वृद्धि हुने र अलिकति पल्युसनको त अघि हामीले कुरा पनि गऱ्यौँ, जसरी वातावरणको हिसाबले अलिकति पल्युसन, अलिकति तापक्रम बढ्ने भएपछि अन्य धेरै प्रभावहरू परिहाल्छन्। त्यस्तो ठाउँमा लकडाउनमा देखिएको यो सुन्दर बाटोको छेउको त्यो पनि होइन अवस्था, हरियाली पनि थियो, फुल फुलेको अवस्था थियो। त्यस्तै अर्को यो चाहिँ अलिकति सकारात्मक भन्दा पनि एउटा खालको व्यङ्ग्यात्मक जस्तो छ, सडक सुनसान छ, त्यस्तो भइरहे पनि पूर्णिमा श्रेष्ठले ट्विटमा एउटा फोटो सहित राख्नु भएको छ। काहीँ कस्तो काहीँ यस्तो, यो चावेल चोकको दृश्य हो र यहाँ सडकमा पानी परेपछि सडकमा खाल्डाखुल्डीमा पानी जमेको फोटो सहित उहाँले ट्विट गर्नुभएको थियो। अर्को हामीसँग ट्रेन्डिङ टुडेमा रहेको छ यो एउटा फेसबुकमा पोस्ट, कोरोना मास्क जहाँ जे जस्तो भेटिन्छ प्रयोग गर्नु नै राम्रो, तर यसले कति काम गर्ला भनेर एउटा व्यङ्ग्यात्मक पोस्ट चाहिँ गोवर्धनजीले राख्नु भएको छ र यहाँ चाहिँ विभिन्न वस्तुहरू प्रयोग गरेर चाहिँ मास्क बनाएको देखेको छ। यसले त्यति सुरक्षा त हुँदैन, तर उहाँले व्यङ्ग्यात्मक रूपमा चाहिँ यो राख्नु भएको छ। अन्तिममा अर्को चाहिँ भुटान, जसरी अहिले संसारभर कोरोनाबाट प्रभावित भएका आफ्नो नागरिकहरूलाई उद्धार गर्ने क्रममा चाहिँ भुटानले नेपालमा रहेका उनीहरूका देशका नागरिकलाई उद्धार गर्नका लागि आफ्नो छुट्टै राष्ट्रिय ध्वजावाहक विमान पठाएर उद्धार गरिएको यो फोटो पनि आजको सामाजिक सञ्जालमा ट्रेन्डिङमा देखिन्छ। लकडाउनको कारण चाहिँ अलपत्र परेका 2 जना भुटानी नागरिक लिनको लागि चाहिँ यो भुटानको ध्वजावाहक चाहिँ काठमाडौँ उत्रियो। यही क्रममा चाहिँ अब कार्यक्रमको विषयतिर फर्क्यौँ। हामी कार्यक्रममा आज कुराकानी गरिरहेका छौँ वातावरण, वन्यजन्तु तथा सडकमा रहेका जनावरहरूमा लकडाउनले पारेको प्रभावबारे। यसकै बारेमा कुरा गर्नको लागि चाहिँ हामीसँग एकजना पशु अधिकार कर्मी हुनुहुन्छ, सृष्टि सिंह श्रेष्ठजी हुनुहुन्छ हामीसँग। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। भिडियो कल मार्फत हामीसँग जोडिसक्नु भएको छ। सृष्टिजी, कार्यक्रममा स्वागत छ यहाँलाई। सृष्टिजी, आवाज सुनिरहनु भएको छ? हजुर, कार्यक्रममा स्वागत छ। अब विशेष त अहिले कुराकानी गर्नुपर्दाखेरि चाहिँ लकडाउनको यो समयमा बाहेक पनि विशेष त काठमाडौँ उपत्यकाकै कुरा गरौँ। काठमाडौँ उपत्यकामा चाहिँ यसरी छाडा चौपायाहरू जति छन्, कुकुर बिरालो र साथसाथै अब गाई बस्तुहरू छन्, यसको सङ्ख्या कति छ, तथ्याङ्क अथवा एस्टिमेसनहरू के छ अहिले तपाईँले पाउनुभयो अनुसार चाहिँ? अहिले काठमाडौँको मात्र कुरा गर्दाखेरि हामीले गरेको तथ्याङ्क अनुसार कुकुरको मात्र कुरा गर्दाखेरि 16,000 देखि 18,000 जति कुकुरहरू छन्। चौपायाको चाहिँ खास कुनै पनि किसिमको यस्तो कुनै रिसर्च अथवा त्यस्तो कुनै पनि किसिमको काउन्ट चाहिँ भएको छैन। सृष्टिजी, यहाँले जसरी तथ्याङ्क कुरा गर्दाखेरि सडकमा हामी यत्रतत्र सबै त्यस्तो खालको जीवजन्तुहरू हामी देख्न सक्छौँ होइन? अहिले लकडाउनले मानिसकै अवस्था त यति धेरै दयनीय बन्न पुगेको छ, ती सडकमा रहेका चौपायाहरूको अवस्था कस्तो भेट्नुभयो यहाँले?
यो चाहिँ दुईतिरको छ। अहिले चाहिँ धेरै जसो मानिसहरूले चाहिँ आफ्नै आफ्नै तवरबाट पनि आफ्नो क्षमता अनुसार पनि खाना दिइराखेको भएकोले चाहिँ कतिवटा बाटोमा बस्ने कुकुरहरू र गाईहरूमा चाहिँ धेरै राम्रो किसिमको आइरहेको छ, उनीहरूलाई अलिक सजिलो भइरहेको छ। तर एट द सेम टाइम जस्तै पशुपति विकास कोषले चाहिँ जुन चाहिँ चौपायाहरू चाहिँ उनीहरूलाई अहिले यही लकडाउनको समयको फाइदा निकालेर नि ठाउँ ठाउँबाट उठाएर चाहिँ यस्तो सेल्टरहरूमा लगिराख्नु भएको छ। कुकुरहरूको केसमा चाहिँ अहिले राम्ररी बस्नु पाइरहेका छन्, पिटपाट धेरै कम भएको छ, एक्सिडेन्ट कम भएको छ। तर अहिलेको हामी तथ्याङ्क हेर्दा चाहिँ किनभने बाटोमा गाडी नभएको भएर चाहिँ अलिअलि एक्सिडेन्ट केसहरू चाहिँ देखिरहेको छ। तर अहिले अझ जरुरत चाहिँ छ, अझ बढी खानासाना खुवाउनेदेखि लिएर स्पेसली बाँदरहरूमा, स्वयम्भू पशुपति थापाथलीका बाँदरहरूमा चाहिँ अहिले पनि अझ पुगिरहेको छैन। तर मानिसहरूले आफ्नो पर्सनल र धेरै संस्थाहरूले दिइरहेको भएर चाहिँ एटलिस्ट अलिकति भए पनि कन्ट्रोलमा चाहिँ छ। अब आजको दिनसम्म आइपुग्दा चाहिँ हामी नेपालीहरूको चाहिँ यो सडकमा रहेका जनावरहरूप्रति सद्भाव बढ्दै गएको छ कि कहिलेकाहीँ चाहिँ एनिमल क्रुएल्टीको पनि हामी घटनाहरू सुन्छौँ, तर ओभरअल हेर्दाखेरि चाहिँ नेपालीहरूको जनावरहरूप्रतिको सद्भाव बढ्दै गएको छ, घट्दै गएको छ, तपाईँले कस्तो पाउनु भएको छ? जनावरहरूमा चाहिँ मैले काम गर्नु समयमा लगभग 13-14 वर्ष अगाडि चाहिँ खास धेरै नै सद्भाव चाहिँ देखिँदैन थियो। त्यसको कम्पेरिजनमा चाहिँ अहिले धेरै नै बढेको छ। मानिसहरू स्पेसली कुकुरको केसमा चाहिँ अहिले धेरै नै मानिसमा माया सद्भाव बढेको छ। तपाईँले भने जस्तै क्रुएल्टीहरू त्यतिकै छ, त्यो पनि छ। स्पेसली सोसियल मिडियाले गर्दाखेरि अझ बढी देखिन्छ यो कुरा। तर अहिले सद्भावहरू बढेको छ। अब जनावरमा बाँकीको जनावरमा चाहिँ जस्तै हाम्रो यो शाकाहारी भेजिटेरियन र भिगन मुभमेन्ट पनि अलिकति बढेको छ पहिलाभन्दा हामी स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ। तर अझ धेरै नै वी हेभ टु गो लङ वे। सृष्टिजी, यहाँले जसरी कुकुरकै कुरा गर्दाखेरि चाहिँ कुकुर घरपालुवा जनावर पनि हो होइन, सडकमा अझ धेरै भुस्या कुकुरहरू भनेर हामीले एउटा असहज परिस्थिति पनि हुन्छ। यस्तो अवस्थामा चाहिँ मानिस र उनीहरू बिचको सम्बन्ध र कुकुरहरूले पनि जसरी मानिसहरू बाटोमा एकदम कम देख्दाखेरि उनीहरूले अलिकति स्वाभाविक उनीहरूको प्रति उनीहरूले खास एउटा हुन्छ नि मानिस देख्दाखेरि उनीहरूले जुन एउटा सङ्केत गर्छन् नि, त्यस्तो खालमा केही परिवर्तन, केही त्यस्तो फरकहरू यहाँले देख्नुभयो? अहिले चाहिँ के चाहिँ हामीले भेटेका छौँ भने चाहिँ बाटोको कुकुरहरूमा, हाम्रो सामुदायिक कुकुरहरूमा चाहिँ मानिसहरू देखिरहेको र मानिसबाट दया माया खानाहरू पाइरहेको कुकुरहरू चाहिँ अलिकति अचम्बित चाहिँ भएका हुन्। साथै अलिकति अग्रेसिभ, अलिक झम्टिन जाने र टोक्न जाने पनि केस अलिकति बढेको हो। किनभने भन्दाखेरि खाना कम भएको जुन चाहिँ रेस्टुरेन्ट्सहरू, खाजा घरहरू, तपाईँको धेरै अफिसेसहरू बन्द भएको भएर खाना अलिक कम पाउने भएकाले चाहिँ अलिकति स्वाभाविक रूपमा नि अलिकति टेरिटोरियल हुने, अलिकति टोक्न खोज्ने अलिकति बढेको हो। त्यो भएर अलिअलि व्यवहारमा चाहिँ हामीले पाइरहेका छौँ। तर एट द सेम टाइम जो मानिसहरूले खुवाइराख्नु भएको छ उहाँले कन्टिन्यू नै गरिराख्नु भएको छ। त्यो चाहिँ लकडाउनभन्दा अगाडि पनि खुवाइराख्नुहुन्थ्यो। त्यही भएको भएर त्यो एक किसिमको सद्भाव बाँकी नै छ। तर अलिकति बिहेभियर चेन्ज चाहिँ डेफिनेटली स्वाभाविक रूपमा चाहिँ हामी देखेका छौँ। अब पशु अधिकारकै कुरा गर्दाखेरि चाहिँ पशु अधिकार सम्बन्धीका नेपालमा भएका कानुनहरू पर्याप्त छन् छैनन्, तपाईँलाई के लाग्छ? कानुनहरू चाहिँ हाम्रो पशु अधिकारको कुरा गर्नुहुन्छ भने चाहिँ खासै धेरै कानुनहरू खासै छैनन्। हामीले चाहिँ लगभग 2-3 वर्ष जति अगाडि चाहिँ हामीले क्रिमिनल कोड चाहिँ पास गरेका हौँ। एनिमल नेपालबाट, जेन गोयल इन्स्टिच्युटबाट चाहिँ हामीले सुप्रिम कोर्टमा गएर क्रिमिनल कोड चाहिँ पास गरेका हौँ। क्रिमिनल कोडमा चाहिँ कुनै पनि कुकुरहरू अथवा कुनै पनि जनावरलाई दुःख दियो, कुकुरको केसमा बाँधेर खान दिएन, पिटियो, मार्यो भने चाहिँ तपाईँको 3 महिनाको सजायको प्रावधान छ। तर खासै भने यो यतिमा हामीले 10 वर्ष जति लगाएर यो हामीले पास गराए पनि अझ धेरै हामीले तपाईँको लिगल वेमा चाहिँ, यो लको वेमा चाहिँ आउनुपर्छ। जस्तै हाम्रो नेपाल चाहिँ एउटा मात्र यस्तो देश हो, धेरै कम देशहरू जुन चाहिँ बाँकी छ जहाँ चाहिँ स्पेसली एसियामा जहाँ चाहिँ एनिमल वेलफेयर एक्ट छैन। र नेपालमा चाहिँ एनिमल वेलफेयर एक्ट हाम्रो अब अगाडि सरिसकेको छ। तर यसलाई पास गर्नलाई चाहिँ धेरै नै समय छ। एनिमल वेलफेयर एक्ट र एनिमल वेलफेयर बोर्ड जबसम्म बन्दैन तबसम्म हामीले केही किसिमले यो लिगल वेमा अगाडि बढेको जस्तो चाहिँ म मान्दिनँ। सृष्टिजी, यो सँगसँगै जस्तै अहिले सडकमा चाहिँ सडकहरू खाली छन् होइन, थोरै मात्रामा भए पनि सवारी साधनहरूको चाप, अलिकति उनीहरूको गति बढी छ। यस्तो अवस्थामा चाहिँ सडकमा रहेका यी चौपायाहरूको कुकुरको कुरा गरौँ, त्यसपछि अरू गाईका वा साना यो बाछा बाछीहरूको कुरा, उनीहरूको दुर्घटनाको पनि केही त्यस्तो तथ्याङ्कहरू यहाँसँग छ? कस्तो अवस्था कस्तो देख्नु भएको छ? हजुर, हामीसँग एक्ज्याक्टली लकडाउनले गर्दा तथ्याङ्क नै खासै निकाल्न नपाए पनि हाम्रै उसमा पनि दिनमा
2 दिन अगाडिको मात्र कुरा गर्दाखेरि बिहान 12 बजेसम्ममा हामीसँग 7वटा केस आइसकेको थियो हाम्रो ट्रिटमेन्ट सेन्टरमा यो एक्सिडेन्टको होइन। यो एक्सिडेन्टको चाहिँ एकदम बढिरहेको छ किनभने चाहिँ डेफिनेटली गाडीहरू कम भए पनि एकदमै बेसरी चलाउने चाहिँ एकदम बढेको भएर एकदम स्पिडमा चलाएको भएर चाहिँ एक्सिडेन्टहरू बढाएको छ। त्यसमाथि गाडी नदेखेपछि अहिले कुकुरहरू चाहिँ बिच बाटोमा बस्ने चौपाई बिच बाटोमा बस्ने बढेको छ। त्यो हुने बित्तिकै एक्सिडेन्ट केसेसहरू चाहिँ डेफिनेटली बढेकै हो पहिला भने। सृष्टिजी तपाईँसँग यो कुरा गरिरहँदाखेरि हामीलाई सामाजिक सञ्जाल मार्फत तपाईँसँग कुरा गरिरहँदाखेरि तपाईँ एकजना पशु अधिकार कर्मी पनि भएको नाताले एकजना रेशम सापकोटाले एउटा प्रश्न राख्नु भएको छ तपाईँसँग, खास यो तपाईँसँग सम्बन्धित भन्दा पनि उहाँले ध्यान आकर्षण गराउन खोज्नु भएको जस्तो लाग्छ। अहिले सडकमा छाडा जनावरहरू यसै लर्खराइरहेका हुन्छन्, कति दुर्घटना परेर र कति खान नपाएर मरिरहेका छन्। किन होला सम्बन्धित सरकारवाला निकायको यसतर्फ ध्यान नपुगेको भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। यो प्रश्नलाई कसरी सम्बोधन गर्नुहुन्छ? हामी सरकारवाला निकाय भन्दा चाहिँ हामी कसलाई भने त्यसमा पनि डिपेन्ड गर्छ। के गरी हामीले एनजिओ र संस्थाहरूको कुरा गर्दा हो यहाँसँग भन्दा पनि यो विषय चाहिँ उहाँले उजागर मात्रै गर्न खोज्नु भएको जस्तो लाग्छ। हजुर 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 एज अ होल मैले पनि त्यही भन्नु खोजेँ कि संस्थाहरूको कुरा गर्दा संस्थाहरूले जति पनि संस्थाहरू छन् स्पेसली धेरै जस्तो काठमाडौँ बेस छन् होइन, त्यो चाहिँ आफ्नो मैले अघि भने जस्तै यो लकडाउनको समयमा आफ्नो टेक्निकल मानिसहरू आफ्नो भेटरहरूलाई पनि यसो समयमा पनि काम गर्नु लगाएर गरिरहेका छन्। जुन चाहिँ सरकारबाट छ काठमाडौँ म्युनिसिपालिटीले चाहिँ यो सर्टेन पैसा छुट्याएको भन्ने कुरा न्युजमा पनि आएको छ। त्यो पैसाको लागि पनि मनोमित्र भनेर कार्यक्रमले पनि गरिरहेको हो, तर जति गर्न सकिन्छ र जति गर्नुपर्ने हो त्यो चाहिँ गर्न पाएको त छैन। यसमा चाहिँ म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने चाहिँ सरकारवालाहरूले जुन ठाउँमा पुग्नुपर्ने हो त्यहाँ जति गर्न सकिने हो त्यति गर्न सकेको छैन। जसले गर्न सक्छ त्यसले आफ्नो क्षमता अनुसार गरिरहेका छन्, तर हामी जुन चाहिँ जेनरल पब्लिकले पनि आफ्नो तर्फबाट चाहिँ जति गर्न सकिन्छ त्यो चाहिँ गरिराख्नुपर्छ जस्तो लाग्छ मलाई यो समयमा। किन यसमा चाहिँ एक्सपेक्टेसन बढी गर्नु यसले गर्ने त्यसले गरेन भने अलिकति गाह्रो समय भएकोले गर्दाखेरि आफ्नो तर्फबाट पनि के गर्न सकिन्छ त्यो पनि एकदम हेर्नु जरुरी छ अहिले चाहिँ। यही क्रममा चाहिँ हाम्रो फेसबुकको लाइभ भिडियोमा चाहिँ भर्खर एउटा कमेन्ट आएको छ। व्रतम घलेजीले लेख्नुहुन्छ घाँस खाने चौपायालाई त खासै प्रब्लम छैन होला नि भनेर उहाँ लेख्नुहुन्छ। अब यहाँ बुझाइ पनि सायद यस्तै होला, घाँस खाने जनावरलाई चाहिँ अहिले समस्या छैन भनेर। कस्तो समस्या छ कि छैन त्यसबारे हामीलाई बताइदिनुहोस् न। हाम्रो घाँस खाने जनावरहरू खासै हामी बाटोमा देखेको भनेको गाई र सानो बाछाहरू हो होइन, गाईले दुध दिन कम बन्द गरेछ र बाछाहरूलाई बाटोमा छोड्ने चलन चाहिँ सबैलाई थाहा भएको कुरा हो। अहिले चाहिँ घाँसहरू भनेर त्यस्तो पाइँदैन, उनीहरूले जे पाइदिए घाँसहरू पनि खाँदैनन् होइन, गाईहरूले पनि उनीहरूलाई उनीहरूको पनि सर्टेन चोइस हुन्छ। हामी धेरै भएको भएर चाहिँ के हुन्छ भने चाहिँ उनीहरूले खाने भनेको जुन चाहिँ बाटोमा फालिन्छ फोहोर जुन चाहिँ प्लास्टिकमा राखेर फालिन्छ त्यो खाने हो। त्यसले गर्दाखेरि प्लास्टिक आन्द्रामा गएर बटारिने एकदमै दुःखद खालको निधन हुने धेरै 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 केस हामी हेर्छौँ। त्यो उनीहरूलाई पनि गाह्रो छ। घाँस पायो भनेर जे पनि खाने र घाँस छ घाँस खानेहरूलाई सजिलो छ भन्ने चाहिँ छैन। त्यही भएर नै पशुपति विकास कोषले चाहिँ एकदमै राम्रो कदम टालेर चाहिँ एसपिसिए भन्ने जुन चाहिँ अर्गनाइजेसन छ उनीसँग मिलेर अहिले चाहिँ यो चौपायाहरूलाई चाहिँ लग्दै एउटा ठाउँमा राख्दै उनीहरूलाई नयाँ फ्रेस घाँसहरू खुवाउने राम्रो खानाहरू खुवाउने चाहिँ अहिले गरिरहेका छन्। सृष्टिजी अन्तमा चाहिँ जसरी यहाँहरू स्वतस्फूर्त हिसाबले यसरी लागिराख्नु भएको छ, यहाँले पनि अहिले उल्लेख गर्नुभएको थियो काठमाडौँ महानगरपालिकाले केही कोष पनि खडा गरेको छ भनेर। ती सरकारी जो एकदम यससँग सम्बन्धित चाहिँ अलिकति प्रभावकारिताका साथ काम गर्नुपर्ने निकायहरूको भूमिका उनीहरूको दायित्व चाहिँ यहाँले कस्तो भेट्नुभयो आफू त्यो क्षेत्रमा संलग्न रहेर काम गरिरहँदा बखतमा? हजुर पहिला भन्दा डेफिनेटली मैले अघि पनि भनिहालेँ, पहिला निकायहरू पनि सरकारी निकायहरू पनि सरकारवालाहरू पनि पहिला भन्दा चाहिँ धेरै नै राम्रो भएको हो हामीले काम गर्न। उहाँले अब बुझ्नु भएको छ, पशु अधिकार नबुझे पनि एटलिस्ट तपाईँ जुन चाहिँ वेलफेयरको कुरा छ त्यो चाहिँ पशु कल्याणको कुरा छ त्यो चाहिँ बुझिराख्नु भएको छ र धेरै धेरै जुन चाहिँ हाम्रो कानुनमा पनि ल्याउनु खोजिराख्नु भएको छ, ऐनहरूमा पनि ल्याउनु खोजिराख्नु भएको छ। तर एट द सेम टाइम यसको लागि राम्ररी बुझेर अझ अगाडि गर्नुपर्ने चाहिँ संस्थाहरूलाई हाम्रो जस्तो संस्थाहरूलाई पनि सरकारी निकायहरूले एकअर्कालाई पार्टनरसिप जस्तै गरेर अगाडि बढ्यो भने चाहिँ किनकि हामीसँग फिल्डको धेरै नै नलेज हुन्छ त्यो गरेको खण्डमा चाहिँ अलिकति बढी स्पिड अप हुन्छ प्रोसेस भन्ने जस्तो चाहिँ लाग्छ मलाई। र उहाँहरूकोमा अलिकति एटिट्युडमा अलिकति बिहेभियरमा चेन्ज भयो पनि ऐनमा ल्याए पनि मैले अघि भने जस्तै अझ बढी काम गर्ने चाहिँ धेरै धेरै नै ठाउँ बाँकी छ। सृष्टिजी हामीसँग आज जोडिनु भयो, तपाईँका कुराहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू फर ह्याभिङ मी। धन्यवाद। आज हामी कार्यक्रममा कुरा गर्दैछौँ
लकडाउनको यो समयमा वातावरणमा परेको प्रभाव, वन्यजन्तुमा परेको प्रभाव र साथसाथै सडकमा रहेका छाडा चौपायामाहरू परेको प्रभावबारे चाहिँ हामी कुराकानी गर्दैछौँ। हामीसँगै 4 बजेसम्म रहनुहोला। तपाईँको लाइभ कमेन्टहरू फेसबुकमा र साथसाथै ट्विटरमा आएका ट्विटहरू पनि हामी कार्यक्रममा समेट्न प्रयासरत छौँ। यही क्रममा चाहिँ सुप्रल, हिजो जसरी हामीले हाम्रो फेसबुक पेजमा पनि लेखेका थियौँ होइन, यो लकडाउन यति लामो समय लम्बिँदै जाँदाखेरि सडकहरू सुनसान हुँदाखेरि होइन, देशभरि जस्तै यी वातावरण प्रदूषणको कुरा होइन, वातावरण संरक्षणको कुरा होइन, वन्यजन्तुको कुरा, सडकका छाडा चौपाएको कुरा, यी विषयमा यहाँहरूले के अवस्था देख्नु भएको छ भनेर राखेकोमा एकजना अर्जुन अर्यालले आफ्नो ट्विट गर्नुभएको छ, लकडाउन अत्यावश्यक छ र व्यवस्थापनमा मुख्य चुनौती देखिएको छ। सँगै वातावरणकै कुरामा चाहिँ लकडाउन सञ्जीवनी साबित भएको छ। विडम्बना, सडकका चौपाया अझ बढी सङ्कटमा देखिएकै पक्कै हुन् भने चितवन माडीका शिकारको घटना समेत भयो होइन। त्यसले स्वार्थी र द्रव्य पिचासहरू सल बनाउन सक्छन्, सजग बनाऊ भनेर। एकतर्फ वातावरण चाहिँ अलिकति संरक्षण भयो, तर वातावरण मात्रै संरक्षण भएर हामी एकदम ढुक्क हुने अवस्था भने छैन होइन। चोरी निकासी, सिकारी पैठारी कुरा र केही यस्ता व्यक्तिहरूले चाहिँ यो मौका छोपिरहेको प्रसङ्ग चाहिँ उहाँले ट्विट गर्नुभएको थियो। अब लकडाउनमा यो नर्मल समयमा हुने यो इकोनोमिक एक्टिभिटी रोकिएको हुनाले चाहिँ वातावरणमा चाहिँ हल्का प्रभाव, पोजिटिभ प्रभाव देखेको होला। तर वन्यजन्तु संरक्षणको हिसाबमा चाहिँ वन्यजन्तु र साथसाथै अब रुख बिरुवा संरक्षणको हिसाबमा चाहिँ नेपाल अलि अगाडि बढिरहेकोमा चाहिँ यो लकडाउनले चाहिँ हल्का धकेल्ने अवस्था पनि आएको छ कि भनेर चाहिँ उहाँले चाहिँ एउटा प्रश्न उठाउनु भएको छ। अश्विनजीले चाहिँ अर्को ट्विट एउटा पठाउनु भएको छ, हाम्रो ट्विटरमा कमेन्ट गर्नुभएको छ, ओजोन लेयर बाक्लो हुँदै गएको छ तर सडकका छाडा चौपायाहरू भोकभोकै डुल्दै हिँड्न बाध्य छन् भनेर उहाँले कुरा गर्नुभयो। सुप्रल, यो सँगै अर्को एकजना जङ्गे छेत्री भनेर एकजना व्यक्तिले लेख्नु भएको छ, कल कारखाना बन्द र यातायातको चाप चाहिँ घटेसँगै वातावरण वायु प्रदूषण कम भएको छ र सबै मानिस गाउँमा भएको कारणले वन्यजन्तुको चोरी सिकारी बढेको छ, पशु चौपाया भने बाटो बाटोमा हिँडेको देखिन्छ भनेर पनि लेख्नु भएको छ। अब यसको क्रममा चाहिँ अब यो रेगुलर इकोनोमिक एक्टिभिटी बन्द हुँदाखेरि चाहिँ यो साँच्चीकै नै यो पोचिङ चाहिँ, चोरी सिकारी चाहिँ बढेको चाहिँ यसको सिधै सम्बन्ध पनि हुनसक्छ। अब तर यो जस्तै यहाँले कल कारखाना कुरा गर्नुभएको थियो नि, जस्तै ट्विट मार्फत उहाँले, र त्यो र सवारी साधनको, काठमाडौँमा सवारी साधनको अत्याधिक चाप थियो नि, त्यो खालकोले एउटा चाहिँ वातावरण प्रदूषणको कुरा, अर्को यो सहज आवागमनको हिसाबले होइन, मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा अहिले छिटो पुग्नको लागि, थोरै भए पनि छिटो पुग्नको लागि चाहिँ एउटा खालको सहज रूपमा वातावरण चाहिँ देखिन्छ। हो, यस्तो अवस्थामा अझ बढी सजग चाहिँ वन्यजन्तुको कुरा होइन, अझ हाम्रो लोपुन्मुख कतिपय महत्त्वपूर्ण जडीबुटीको कुरा छ होइन, यस्तो कुराहरू संरक्षणमा चाहिँ अलिकति चनाखो हुनुपर्छ भनेर उहाँले सजग गराउनु भएको थियो। अब यही क्रममा चाहिँ ब्रेकमा जानुभन्दा अगाडि चाहिँ हामी एउटा अन्तिम सोसियल मिडिया कमेन्ट यहाँहरूलाई राख्न गइरहेका छौँ। कपिल पौडेलजी लेख्नुहुन्छ, ठुला सहरमा वायु प्रदूषणसँगै ध्वनि प्रदूषण पनि अत्यधिक थियो तर हाल यस्तो अवस्था छैन। यसलाई सकारात्मक रूपमा ल्याउँ, खुला चौपायाका निम्ति पनि राहत आवश्यक पर्दछ। प्रशासन लकडाउन पालना गर्नुमा सडकमा केन्द्रित हुँदा तस्करहरू चोरी सिकारीमा जङ्गलमा केन्द्रित छन् है भनेर पनि उहाँले चाहिँ ध्यान आकर्षण गराउनु चाहनु भएको छ सरकारको। पक्कै पनि सुपल, हामी यो विषयमा कुराकानी जारी नै राख्नेछौँ र अहिले बेला भएको छ ब्रेक। र आज हामी यो वातावरण लकडाउनसँगै जोडिएको विषय, वातावरण संरक्षणको कुरा, त्यसपछि वन्यजन्तु र छाडा चौपाया लगायतका विषयहरूमा छलफल गरिरहेका छौँ। यो विषयमा यहाँहरूलाई कतिपय आफ्ना चासो, आफ्नो गुनासो, आफ्नो प्रतिक्रिया दिन हाम्रा जस्तै दर्शकहरूलाई, हाम्रा श्रोताहरू होइन, हामीलाई ट्विटर मार्फत पनि हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुन्छ। हाम्रो फेसबुक पेजमा पनि उहाँहरूले हेरेर आफ्नो खालको प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। फेसबुकमा तपाईँको कमेन्टहरूको लागि चाहिँ हाम्रो फेसबुक पेज रहेको छ कान्तिपुर टिभी HD, त्यसमा चाहिँ हामीले यही कार्यक्रमको लाइभ भिडियो सेयर गरेका छौँ। त्यही लाइभ भिडियोमा चाहिँ तपाईँलाई मनमा लागेका कुराहरू चाहिँ अथवा यो कार्यक्रमको विषयवस्तुसँग सम्बन्धित केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ। तपाईँका आफ्नै अनुभव पनि राख्न सक्नुहुन्छ। ट्विटरमा @OurKTV रहेको छ हाम्रो ट्विटर ह्यान्डल, त्यसमा भर्खरै हामीले एउटा ट्विट गरेका छौँ, त्यही ट्विटमा रिप्लाई गर्नुभयो हुन्छ #क्वारेन्टाइन सहित हाम्रो कार्यक्रमको नाम क्वारेन्टाइन। र तपाईँलाई लागेको आजको विषयसँग सम्बन्धित, आज हामी कुरा गर्दैछौँ वातावरणमा परेको प्रभाव र साथसाथै वन्यजन्तु तथा सडकमा रहेका चौपायाहरूलाई यो लकडाउनको प्रभाव कस्तो परेको छ, त्यो प्रभावमा अब यदि केही नेगेटिभ प्रभाव छ भने त्यसलाई न्यूनीकरण गर्न कस्ता उपायहरू चालिएका छन् त्यसबारे हामी छलफल गर्दैछौँ। हामीसँग जोडिनुको लागि हाम्रो फेसबुक पेज र हाम्रो ट्विटरमा तपाईँका कमेन्टहरू, तपाईँका ट्विटहरू पठाउँदै गर्नुहोला, त्यसलाई हामी कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। अहिलेलाई भने चाहिँ हामी एउटा छोटो ब्रेकमा जाँदैछौँ। ब्रेकपछि हामी पुनः फर्किनेछौँ। कार्यक्रम क्वारेन्टाइन हेर्दै गर्नुहोला। पुनः स्वागत छ। यहाँहरू कार्यक्रम क्वारेन्टाइनका साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ वातावरण, सडकका छाडा चौपाए र वन्यजन्तुहरूको अवस्था र उनीहरूमा परेको प्रभावका विषयमा।
सुप्रल यो विषयमा हामीले जसरी अघि एकजना महिला यो एनिमल राइट्समा काम गरिरहनु भएको एकजना व्यक्तिसँग कुरा पनि गऱ्यौँ भने उहाँले कतिपय ठाउँहरूमा गएर सडकका ती चौपायाहरूलाई खुवाउने कुरादेखि काठमाडौँ रहेका कुकुरहरूको होइन अरू चौपायाहरूको व्यवस्थापनमा अलिकति सहजीकरणको भूमिका र यसमा अलिकति दायित्वबोध भएर सरकार वा अलिकति आधिकारिक निकायहरूले पनि अलिकति गम्भीरताका साथ पहिलाभन्दा अलिकति स्लाइडली चेन्ज त छ तर अहिले पनि त्यो पर्याप्त भने नरहेको चाहिँ उहाँले उल्लेख गर्नुभयो। अब सामाजिक रूपमा नै हेर्ने हो भने चाहिँ उहाँको भनाइअनुसार चाहिँ सद्भाव चाहिँ बढेको चाहिँ छ तर पर्याप्त चाहिँ छैन भनेर चाहिँ उहाँले कुराकानी राख्नुभयो। यही क्रममा चाहिँ अब हामीसँग कार्यक्रममा यस्तै अर्का पशु अधिकार कर्मी हुनुहुन्छ काजोल जैनजी हुनुहुन्छ। उहाँले पनि यो लकडाउनको समयमा विभिन्न कार्यहरू गरिरहनु भएको छ विशेष त सडकमा रहेका छाडा चौपायाहरूको लागि। उहाँले गर्नुभएको कार्यको फोटोहरू चाहिँ हामी स्क्रिनमा देखाउन गइरहेको छौँ दर्शकहरूलाई। यो लकडाउनकै समयमा खिचिएका केही फोटोहरू चाहिँ उहाँले हामीलाई प्रदान गर्नुभएको छ। यो सडकमा रहेका कुकुरहरू र अरू जीवजन्तुहरूलाई खुवाइरहेको दृश्यहरू उहाँले सेयर गर्नुभएको छ। यो सबै काजोल जैनजीले हामीलाई पठाउनु भएको फोटोहरू हेर्नुहोस् त यो अहिले अवस्था यस्तो अवस्थामा होइन त्यो यो खालको एउटा सुरुवात गर्नु आफैमा सकारात्मक कुरा पनि हो। र यही क्रममा चाहिँ अब काजोल जैनजी चाहिँ हामीसँग भिडियो कल मार्फत जोडिनु भएको छ। काजोलजी कार्यक्रममा स्वागत छ यहाँलाई। काजोलजी सुनिरहनु भएको छ हामीलाई? हजुर सुनिरहेको छु। नमस्ते। अहिले सडकमा यत्र तत्र विभिन्न ठाउँहरूमा हामी जीवजन्तु यस्ता खालका चौपायाहरू देख्न सक्छौँ होइन। मानिसहरूको उपस्थिति छैन सडकमा, लकडाउन छ, बन्दाबन्दीले सबै मानिसहरू घरमा रहेको अवस्था छ। हो ती जीवजन्तुहरू ती खालका जनावरहरूको अवस्था चाहिँ यहाँले कस्तो पाउनु भएको छ? सडकमा रहेका ती जनावरहरूको अवस्था त्यो जुन जनावरहरू टोलमा छ लाइक जसको एरियामा अलिक धेरै बिल्डिङहरू छ उनीहरू अलिक ठिक कन्डिसन्समा छ तर नदी पारीको डग्सहरू चाहिँ एकदमै नराम्रो कन्डिसन्समा छ। लाइक तपाईँले उनीहरूको भित्रको बोन्सहरू लाइक बाहिर स्किनको भित्र देख्ने जस्तो अवस्था देख्न सकिन्छ। एकदमै स्टार्भिङ कन्डिसन छ। हुन त अहिले यो विषम परिस्थितिमा मानिसकै लागि पनि यो एकदम प्रतिकूल छ यो अवस्था होइन। तर ती जनावरहरूले खानेकुरा उनीहरूले पहिला यति धेरै यहाँ जमघट हुँदाखेरि मानिसको मुभमेन्ट हुँदाखेरि विभिन्न मानिसहरूले थोरै थोरै दिए पनि उनीहरूलाई पुग्ने अवस्था हुन्थ्यो। अहिले यो अवस्थामा चाहिँ उनीहरूले कसरी सर्भाइभ वा कसरी उनीहरूले चाहिँ आफ्नो भोक मेटाइरहेका होलान्? हामीले खुवाउँदा चाहिँ कतिलाई कति विकसम्म नखाएको कुकुरहरू नि देखिरहेछौँ, कति दिनसम्म नखाएको न पानी खाएको कुकुरहरू नि देखिरहेछौँ। सो उनीहरूसँग केही अप्सनै छैन अनि धेरै मान्छे पनि हिँडिरहेको छैन बाटोमा जसले उनीहरूलाई बिस्किट खुवाइदिन्छ। सो उनीहरू कि त यस्तै भोकै बसेर 2-3 दिन 4 दिन 1 हप्ता त्यस्तै हुन्छ कि त कोही आएर हामी जस्तै अरूहरू पनि खुवाइरहेछौँ। काजोलजी अहिले चाहिँ तपाईँ आफै एक्लै लागिरहनु भएको छ कि संस्थागत रूपमा लागिरहनु भएको छ अहिले यो विशेष त सडकमा रहेका छाडा चौपायाहरूलाई खुवाउने यो कार्यमा चाहिँ? हजुर नन संस्था, हामी संस्था होइन एक्लै गर्दैछौँ। अनि कतिजना हुनुहुन्छ तपाईँ? अब तपाईँ एक्लैले मात्र गरिरहनु भएको छ कि साथीहरू हुनुहुन्छ कि तपाईँको ग्रुपमा? म र एकजना मेरै टोलमा बस्ने केटी छ अङ्किता गुरुङ, हामी 2 जना गर्दैछौँ फिडिङ। यो अहिले जसरी यो चौपायाहरूलाई होइन खुवाउने कुरा आफै मानिस हामी आफै नै पनि सुरक्षित जसरी अप्नाएर बस्नुपर्ने अवस्था छ अनि यो कतिको जोखिम छ, कतिको सङ्कट, कतिको अप्ठ्यारोहरू यहाँले भोग्नु भएको छ? हामी सबै प्रोटेक्टिभ गियर्स लगाउँछौँ लाइक मास्क, क्याप अनि ग्लोभ्सहरू। अनि बाटोमा हिँड्दा पनि त्यति मान्छे छैन सो अलिक इजी नै भइरहेछ अहिले। सोसियल डिस्टेन्सिङ विथ ह्युमन्स त इजी नै छ बिकज कोही घरबाट बाहिर नै निस्किँदैन। सो अनि एज वी अल नो एनिमल्सबाट ह्युमन्समा सर्दैन यो कोभिड-19। सो त्यसैले अप्ठ्यारो पनि छ अनि इजी पनि छ, दुवै कुरा छ। अहिले तपाईँले गरिरहनु भएको यो कार्य चाहिँ यसको लागि सहयोग चाहिँ कसरी जुटाइराख्नु भएको छ? हामी जति हाम्रो फ्यामिलीले हामी आफै गर्न सक्छ त्यति गर्छौँ अनि अरू मेरो रिलेटिभ्सहरू र फ्रेन्डहरूले अलिअलि हामीलाई दिएको छ अनि त्यसबाट नै हामी फिडिङ गर्दैछौँ। अब तपाईँहरू पुग्न नसक्नु भएको ठाउँमा चाहिँ अब हाम्रै यहाँ काठमाडौँकै कुरा गरौँ अथवा काठमाडौँ बाहिरको कुरा गरौँ, तपाईँहरू जहाँ चाहिँ पुग्न सक्नु हुँदैन त्यहीँका अब बासिन्दाहरूले चाहिँ सडकमा रहेका चौपायाहरूको लागि चाहिँ के चाहिँ गर्न सक्छन् त? उनीहरूले आफू जति बनाउँछ त्यसको अलिकता मात्रै बाहिर घर बाहिर नै राखिदिँदा हुन्छ खाना अनि कुकुरहरू त्यति भोकाउँदैन। इफ हामी कतिजना बस्छौँ एउटा एरियामा अनि त्यसमा इफ
10% पनि मान्छे त्यो बिल्डिङ्सको र त्यो एरियाको घर बाहिर आफ्नो खाना राखिदिन्छौँ अनि कुकुरहरू त्यति भोकले मर्दैन अनि त्यो इजी पनि हुन्छ अनि आई नो कतिले अफोर्ड गर्न सक्दैन बट कतिले गर्न पनि सक्छन् जसले गर्न सक्छ इफ उनीहरूले राख्यो भने चाहिँ त्यति गाह्रो हुँदैन डग्स र अदर एनिमल्सलाई। अघि तपाईँले प्रस्तुत गर्नुभएका तपाईँले हामीसँग बाँड्नुभएका कतिपय तस्बिरहरू हामीले यहाँ देखायौँ पनि कतिपय कुकुरहरूलाई यहाँले जसरी खानेकुराहरू दिइराख्नु भएको थियो। कुकुर आफैमा एक हिसाबले अलिकति परिचित नभएको कुकुर हेमस्टकभित्र पनि पर्छ होइन, टोक्ने वा मान्छेलाई झम्टिने खालको अवस्था पनि हुन्छ हो। यहाँले ती कुकुरहरूलाई खानेकुरा लिएर जाँदै गर्दाखेरि चाहिँ अहिले मानिसहरूको जमघट नभएको केही एकाध व्यक्तिहरू मात्रै त्यसरी जाँदाखेरि चाहिँ यहाँले कस्तो भन्नाले भेट्नुभयो ती कुकुरहरूले तपाईँहरू वा त्यसरी खानेकुरा लिएर जाने मान्छेप्रति कस्तो स्वभाव देखाउँदो रहेछन्? हामीले त अहिलेसम्म त्यस्तो केही एग्रेसिभ स्वभाव देखेको छैन कुकुरहरूको। उनीहरू सबै हामीलाई हिँड्न बित्तिकै आउँछौँ एकदम दे ब्याक देयर टेल्स अनि आउँछौँ अनि एकदमै खुसी हुन्छ हामीलाई हिँड्न बित्तिकै अनि हामीले खाना राख्न बित्तिकै गप गप खाइहाल्छ उनीहरू लाइक एकैछिनमा सकाइदिन्छ। त्यसले थाहा पाउँछ उनीहरू कस्तो भोकै छ भनेर। त्यस्तो एग्रेसिभ त अहिलेसम्म कसैको देखे छैन हामीले। अनि डग्सहरू त्यति एग्रेसिभ हुँदैन इफ हामी ह्युमन्स उनीहरूप्रति एग्रेसिभ छैन भने। हामी माया गऱ्यो भने उनीहरू पनि माया नै दिन्छ हामीलाई। यो सँगै जस्तै यहाँले कुकुरलाई यसरी खानेकुरा खुवाइरहनु भएको दृश्य हामीले देख्यौँ, यहाँले कुरा पनि गरिराखेका छौँ होइन। अरू जनावरहरूको अवस्थाको बारेमा पनि तपाईँलाई केही जानकारी छ? जस्तै गाईहरूको अवस्था छ होइन, सडकमा यतिकै हिँडिरहेका, उनीहरूको विषयमा पनि यहाँलाई केही त्यस्तो विषयमा केही अपडेट जानकारी केही छ? हजुर, हाम्रो नेपालमा कति धेरै गाईहरू अब्यान्डन छ बिकज कतिले छोडिदिन्छ बाटोमा उनीहरूलाई अनि अहिले खान पाइरहेको छैन। कति गाईहरूलाई पहिला लकडाउन नभएको बेला चाहिँ पाउँछ, कति फ्यामिलीजले दिन्छ उनीहरूलाई, तर अहिले चाहिँ एकदमै भोकै छ गाईहरू पनि अनि हामीले जति सक्छ त्यति गाईहरूलाई नि खुवाइरहेछौँ। अनि त्यही हो उनीहरू। अनि मङ्किजको पनि अवस्था एकदमै नराम्रो छ, उनीहरू पनि एकदमै भोकै छ लाइक स्वयम्भूको पशुपतिको अरू ठाउँको टेम्पल्सको मङ्कीहरू पनि। अनि जति सक्छ त्यति हामी नि गरिरहेछौँ अनि हामी अरूलाई नि भनिरहेछौँ जो नजिकै बस्छ त्यो एरियाको लाइक प्लिज फिड गरिदिनु अनि खुवाइदिनु उनीहरूलाई। अब यही क्रममा चाहिँ हामीलाई फेसबुकमा एउटा कमेन्ट आएको छ। आशिया जोशीजीले लेख्नुहुन्छ, सडकमा कुकुरहरू र स्वयम्भूका बाँदरहरूको अवस्था निकै दयनीय देखिन्छ, तपाईँहरू यहाँ नि खुवाउन आउनुहुन्न भनेर प्रश्न राख्नुहुन्छ। हामीले त 2-4वटा भन्दा धेरै कतिलाई खुवाउन सक्छौँ र भनेर आशाजीले भन्नुहुन्छ। अब उहाँलाई चाहिँ के भन्ने त? म र मेरो जुन साथी हामी फिडिङ गर्छौँ, हामी संस्था होइन, हामी एक्लै आफै हिँडेर नै जान्छौँ जतिसम्म जान सकिन्छौँ। सो हामीले 2 किलोमिटर्सको रेडियसमा कभर गर्छौँ। तर स्वयम्भूमा अरू ठाउँमा जता छ त्यहाँको मान्छेहरूलाई हामी र अरू संस्थाहरू जुन छ उनीहरू गएर फिड गरिरहेछौँ भनेर हामीले हेरेको छौँ अनि हामीले इन्फर्मेसन पाएको छौँ। काजलजी, जसरी यहाँले भनिरहनु भएको छ वरिपरि जसरी यहाँले खुवाइराख्नु भएको छ होइन कुकुरहरूलाई, यसका लागि निश्चित रूपमा नै स्रोत साधनको पर्याप्त त अहिले छैन, तथापि तपाईँले यो स्रोतहरू चाहिँ कसरी जुटाइरहनु भएको छ होइन, त्यसमा अलिकति अरू सहयोग गर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ? यु मिन हामी फुडहरू कसरी कलेक्ट गर्दैछौँ? हजुर, सरी मैले प्रश्न बुझेन। तपाईँले जसरी खुवाइरहनु भएको छ नि त्यो खुवाउने कुराहरू कसरी सङ्कलन गरिरहनु भएको छ र यहाँहरू जस्तै खुवाउन चाहने वा खुवाउन अलिकति यस्ता जीवजन्तुहरूलाई खुवाउनुपर्छ वा यी चौपायाहरूको संरक्षणमा लाग्नुपर्छ भन्ने मानिसहरूलाई के भन्न चाहनुहुन्छ? हामी त्यही हो, जति हामीले अहिले गर्न सकिरहेछ हामी गर्दैछौँ अनि हाम्रै त्यो रिलेटिभ्स र कजन्सहरूले अलिअलि डोनेट गरेर फ्रेन्ड्सहरूले डोनेट गरेर जति इकट्ठा भएको छ फुड त्यति हामीले अहिले फिड गर्दैछौँ। तर अभियसली हामी टेकु एरिया त्रिपुरेश्वर बल्खु एरियामा चाहिँ लिएको छौँ, त्यति धेरै लिएको छैन बिकज हामीसँग भेहिकल छैन, हिँडेर जान्छौँ, बोकेर नै जान्छौँ हामी। अनि अरूहरूलाई हामी त्यही मेरो रिक्वेस्ट त त्यही हो द्याट तपाईँको टोलको र तपाईँको एरियाको कुकुरहरूलाई जतिलाई सक्नुहुन्छ, जति जनावरलाई सक्नुहुन्छ त्यतिलाई प्लिज गरिदिनु अनि त्यतिले नै पुग्छ। लाइक इफ हामीले आफ्नो एरियाको डग्सलाई टेक केयर गर्यो भने हामीलाई अरू एनिमल्सहरू भोकै हुँदैन भनेर मेरो सोच छ। काजलजी,
हामीसँग जोडिनु भयो, तपाईँका कुराहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँ यो कार्य अझै निरन्तरता दिइराख्नुहोला। यसमा अरू सहयोगी हातहरू पनि तपाईँसँग जोडिनु हाम्रो यही कामना। धन्यवाद। हजुर, थ्याङ्क यू। सुप्रल, उहाँले एउटा खालको एउटा सूक्ष्म मनका साथ होइन यो जीवजन्तु यी खासका चौपाएको कुराहरू संरक्षणमा हुन त हाम्रो समग्र हाम्रो सोसाइटी जसरी मानिसहरूको विभिन्न स्वरूप जस्तै यी जनावरहरूको आफ्नै महत्त्व छ, आफ्नै अस्तित्व पनि छ होइन। यस्तो विषम परिस्थितिमा यिनीहरूलाई संरक्षण गर्नका लागि चाहिँ केही मान्छेहरूले पक्कै पनि यस्ता प्रयत्नहरू गर्नु शोभनीय रहन्छ। अहिले चाहिँ विशेष त नेपालमा मात्र होइन, अन्य ठाउँमा पनि लकडाउनको यो अवस्था रहेको बेलामा चाहिँ विशेष त चाहिँ यो पर्यटकीय क्षेत्रहरूमा चाहिँ जहाँ चाहिँ पर्यटकहरूको घुइँचो लाग्थ्यो त्यही पर्यटकहरूले नै त्यहीँ रहेका जनावरहरू चरा लगायत बाँदर जे हुन् तिनीहरूलाई खुवाउने चलन त थियो। तर अहिले पर्यटकहरू घटेको बेला चाहिँ ती जनावरहरूले विशेष त पर्यटकीय क्षेत्रको जनावरहरूले जस्तै चाहिँ अब थाइल्यान्डमा पनि सडकमै उत्रिए, एउटा पार्कको चाहिँ बाँदरहरू चाहिँ सडकमा नै उत्रिए मान्छे देख्ने बित्तिकै। अहिले चाहिँ जनावरहरूलाई चाहिँ विशेष अब यो मान्छेसँग घुलमिल भइसकेका जनावरहरूलाई चाहिँ विशेष समस्या परेको हो कि भन्ने चाहिँ देखियो अहिले विषम परिस्थितिले। त्यस्तै सुप्रल, यही विषयमा यो वातावरणको सम्बन्धमा एकजना केशव नरसिंह राज भण्डारीले एउटा ट्विट गर्नुभएको छ होइन। उहाँले लेख्नुहुन्छ वातावरण स्वच्छ छ अहिलेको अवस्थामा होइन, यस्तो लकडाउन चाहिँ महिनामा 3 दिन सधैँ भएको राम्रो भनेर उहाँले ट्विट गर्नुभएको छ। अब त्यो चाहिँ हामीले कामना नगरौँ होइन। तर अहिलेको यो अवस्थाले के चाहिँ देखायो भने चाहिँ हामीले जुन अहिले प्र्याक्टिस गरिरहेका छौँ, हामीले जसरी इकोनोमी प्र्याक्टिस गरिरहेका छौँ त्यो त सस्टेनेबल रहेनछ नि त। हामीलाई पनि त स्वच्छ हावा त मनपर्छ भनेपछि हामीले आफूले गरिरहेको कार्यहरू चाहिँ ठप्प गर्ने भन्दा पनि परिवर्तन गर्नुपर्ने चाहिँ देखियो जस्तो लाग्छ। यही क्रममा चाहिँ अब कुमार घिमिरेजीले पनि हामीलाई ट्विट एउटा पठाउनु भएको छ। वातावरणमा सकारात्मक प्रभाव छ तर चोरी पैठारी हुने सम्भावनालाई आकलन गरेर काम गर्नुपर्ने हुन्छ भनेर चाहिँ उहाँले लेख्नु भएको छ। र आजको यो ट्विटहरू हेर्दाखेरि चाहिँ हाम्रो दर्शकहरू पनि विशेष त चाहिँ यो अहिले लकडाउनको समयमा चाहिँ चोरी सिकारीको घटना बढेको चाहिँ उहाँहरू पनि ज्ञात राख्नुहुन्छ र उहाँहरूको आफै पनि चासो रहेछ यो विषयमा। सुप्रल, यो विषयमा अर्को एउटा ट्विट पनि छ राजकुमार शाहको। उहाँले लेख्नु भएको छ वातावरण प्रदूषण नभएको, खुल्ला चौपाए स्वतन्त्र तर भोकमरी चपेटामा परेको अनि जङ्गली जनावर ठुला नेता लगायतको भोकमरी मेटाउन गाह्रो भन्न खोजा चाहिँ जङ्गली जनावरहरू पनि अहिले एउटा खालको सङ्कटमा चाहिँ एउटा जोखिममा त रहे। तथापि यो उपत्यका यो सहरका कतिपय चौपायाहरूको चाहिँ अवस्था चाहिँ अलि नाजुक रहेको अवस्था चाहिँ छँदैछ। तर वातावरण चाहिँ स्वच्छ भएको, वातावरण संरक्षण गरेको विषयमा चाहिँ यसले अलिकति सकारात्मक सन्देश दिएको खालका प्रतिक्रियाहरू आएका छन्। हुन त यस्तो परिस्थिति होस् भनेर हामी कामना पनि नगरौँ, किनभने यस्तो अवस्थाले मान्छेलाई अर्को खालको प्रभाव पारेको छ। तर हरेक कुरामा नकारात्मक सँगसँगै केही हदसम्म सकारात्मक प्रभाव हुन्छ भन्ने कुरा चाहिँ हामीले वातावरणमा चाहिँ त्यो रिफ्लेक्सन चाहिँ हामीले देख्यौँ। वातावरणकै कुरा गर्दाखेरि चाहिँ अब केही हप्ता अगाडिको कुरा मात्र हो, पन्जाबमा चाहिँ इन्डियामा चाहिँ हिमालय पर्वत नदेखिने ठाउँमा चाहिँ 30 वर्षपछि चाहिँ यो कल कारखाना ठप्प भएर प्रदूषण कम भएर चाहिँ 30 वर्षपछि चाहिँ हिमाल देखियो भन्ने न्युजहरू पनि आए। अब यो वातावरणमा परेको सकारात्मक प्रभाव त छँदैछ। यसले अब के देखाउँछ भन्दाखेरि चाहिँ अब अघि पनि कुरा गऱ्यौँ हामीले होइन, यो यसै सधैँ हुनु त भएन, यसरी त अब यो इकोनोमी नै ठप्प भएर त हुँदैन। तर हामीले जसरी चाहिँ अहिलेसम्म चलाइरहेका छौँ यसरी चाहिँ हुँदैन है भन्ने चाहिँ अलिकति प्रष्टिएको हो कि भन्ने चाहिँ कुरा आयो। सुप्रल, यो वातावरण कहिलेसम्म यस्तो रहने वा यो लकडाउन खुलेपछिको अवस्था फेरि के हुन्छ भन्ने विषयमा त हामी विभिन्न वातावरणविदहरू यसको अभियानमा लागेका व्यक्तिहरूसँग कुराकानी छलफल गर्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ एउटा हामी काठमाडौँकै उपत्यकाको कुरा गर्दाखेरि पनि हामीले अहिले लिने तस्बिरहरू हेर्नुहोस् होइन, अहिले काठमाडौँको अलि अग्लो स्थानमा गएर हेरियो भने वरिपरि चारैतिरका हिमालहरूको दृश्य देख्ने कुरा, हरियाली कुरा, त्यो सफा होइन। पहिला चाहिँ अलि राम्रो धेरै मेहनत गरेर राम्रो खालको क्वालिटीको क्यामेराहरूले फोटो खिच्नु पर्थ्यो अलिकति लामो वाइड रेन्जको देखाउनलाई। अहिले चाहिँ त्यति धेरै मेहनत चाहिँ गर्नुपर्ने अवस्था चाहिँ काठमाडौँमै पनि छैन। तर विशेष त पानी पर्दाखेरि चाहिँ काठमाडौँको आकाश अलिकति खुल्ने चाहिँ देखिएको छ। तर अब तथ्याङ्क नै हेर्ने हो भन्दाखेरि चाहिँ काठमाडौँमा पल्युसन जति मात्रामा घट्नुपर्ने हो अहिले कल कारखाना बन्द रहेको अवस्थामा र साथसाथै यातायात पनि नचलेको अवस्थामा चाहिँ तथ्याङ्क हामीसँग केही रहेका छन्। हामीले चाहिँ अब यो इन्टरनेटबाट तानेको चाहिँ एयर भिजुअल नामक एपबाट चाहिँ यो राखेका तथ्याङ्कहरू चाहिँ AQI-मा चाहिँ पहिला चाहिँ अब आज काठमाडौँको अवस्था हेर्दाखेरि चाहिँ यो हिस्टोरिकल डेटा हेर्दाखेरि चाहिँ यो डेली चाहिँ अब केही दिन चाहिँ यो AQI चाहिँ 100 भन्दा कम भएको चाहिँ राम्रो भनेर WHO ले भन्दछ। केही दिन चाहिँ काठमाडौँकै कुरा गर्ने हो भने चाहिँ एक हप्ता अगाडिको मात्र कुरा गर्दाखेरि चाहिँ 150 भन्दा पनि बढी पुगेको चाहिँ देखियो। यो ग्राफ हेर्दाखेरि पनि फेरि काठमाडौँको दैनिक हिसाबले पनि एउटा निश्चित समयमा त्यसको घट्ने र बढ्ने, यो बिहान पख चाहिँ अलिकति त्यो ग्राफ अलिकति बढ्नु कारण चाहिँ के रहेछ त्यो बारे चाहिँ हामी अलि छलफल गरौँला। आजकै मात्र तथ्याङ्क हेर्दाखेरि चाहिँ यो विगतको 24 घण्टाको तथ्याङ्क हेर्दाखेरि चाहिँ बिहान पख चाहिँ काठमाडौँमा विशेष त पल्युसन बढ्ने चाहिँ देखिन्छ है। वायु प्रदूषणको कुरा गर्दाखेरि चाहिँ विशेष त चाहिँ 7 बजेको समयतिर चाहिँ काठमाडौँको चाहिँ यो AQI बढ्ने रहेछ।
हुन त अहिले धुलोको समस्या छैन, तर कहिलेकाहीँ चाहिँ तुवालो चाहिँ देखिन्छ। तुवालो जति घट्नुपर्ने हो त्यति चाहिँ देखेको छैन। अब यसमा धुलो मात्रलाई चाहिँ हामीले प्रदूषणको रूपमा बुझ्न भएन, यो तुवालोको समस्याहरू पनि छ। यसको बारेमा कुरा गर्नको लागि चाहिँ हामीसँग वातावरणविद एकजना हुनुहुन्छ, भूषण तुलाधरजी हामीसँग जोडिसक्नु भएको छ। भूषणजी, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। भूषणजी, आज चाहिँ हामी अब विशेष त चाहिँ यो लकडाउनको बेलामा चाहिँ वातावरणमा परेको प्रभावबारे कुरा गर्नको लागि चाहिँ तपाईँलाई हामीले कार्यक्रममा बोलायौँ। अब वातावरणको कुरा गर्दाखेरि चाहिँ अहिले त धुलो चाहिँ नउडेको नै हो, सडकमा अहिले धुलो चाहिँ नरहेकै अवस्था छ। तर तैपनि अब अहिले भर्खर हामीले AQI को कुरा गऱ्यौँ, तथ्याङ्कको कुरा गऱ्यौँ, त्यो हेर्दाखेरि चाहिँ जति यो वातावरण चाहिँ सफा हुनुपर्ने, विशेष त वायु प्रदूषणको कुरा गर्दाखेरि चाहिँ जति चाहिँ यो वायु स्वच्छ हुनुपर्ने हो त्यति नदेखिएको हो त? निश्चय पनि, किन भन्दाखेरि वातावरण अथवा वायु प्रदूषण कुरा गर्दाखेरि जुन हाम्रो कल कारखाना तपाईँले भन्नुभयो अथवा यातायातका साधनहरू, गाडीहरू भन्नुभयो, ती मात्र होइन प्रदूषणका स्रोतहरू। अहिले लकडाउनमा के भएको छ भन्दाखेरि मानव निर्मित प्रदूषणका स्रोतहरू जुन छन् भ्यालीभित्र अधिकांश बन्द छन्। अधिकांश किन भन्दाखेरि अन्य केही स्रोतहरू अहिले पनि वायु प्रदूषण गरिरहेछ। जस्तै भनौँ न, धेरै मान्छेले घरमा बसिरहेछ, फुर्सद पाएछ, फोहोर जम्मा गरिरहेछ, फोहोर बाल्ने काम गरिरहेको होला, अथवा बारीको फोहोर बाल्ने काम गरिरहेको होला। यसरी फोहोर बाल्दाखेरि पनि धेरै प्रदूषण हुने गर्छ। इँटाभट्टाहरू पनि केही सञ्चालनमा छन् भनेर हामीले सुनेका छौँ। र अर्को एउटा के छ भन्दाखेरि काठमाडौँ बाहिरबाट, जुन अघि तपाईँले पनि भन्नुभयो बिहानतिर धुवालो देखिन्छ भनेको छ, काठमाडौँ बाहिरतिर करिब करिब 7-8 दिन, एक हप्ता जति अगाडिको हामीले चाहिँ सेटेलाइट डेटा हेर्दाखेरि हामीले के देखेका थियौँ भन्दाखेरि विशेष गरिकन काठमाडौँभन्दा अलिकति पश्चिमतिरको क्षेत्रमा धेरै वन जङ्गलमा डढेलो लागेको चाहिँ डेटा देखाएको थियो। त्यसैले त्यसको धुवा पनि आइरहेको हुनसक्छ। अहिलेको डेटा अनुसार, तपाईँले पनि भन्नुभएको डेटा अनुसार के देखाएको छ भन्दाखेरि करिब करिब अप्रिल 11 को हाराहारीमा एकदमै पोल्युसन अलिकति बढेको थियो भने अहिले आएर निकै कम भएको छ। र यो हुनुमा प्रमुख कारण भनेको हिजो अस्ति 2-4 दिन पानी परेकोले पनि प्रदूषण एकदमै कम भएको छ। यद्यपि हामी के देख्न सक्छौँ भने यदि चाहिँ यो गएको वर्षको तुलना गर्ने हो भने गएको वर्षको मार्च अप्रिलमा कति पोल्युसन हुन्थ्यो र अहिले कति पोल्युसन भइरहेछ भनेर हेर्ने हो भने निश्चय पनि अलिकति घटेको देखिन्छ। यो सिजन के हो भन्दाखेरि अलिक प्रदूषण हुने सिजन चाहिँ हो। यो सँगसँगै जस्तै अहिले एउटा लकडाउनको अवस्थामा, सबै बन्दाबन्दीको अवस्थामा हरेक पक्षमा सकारात्मक र नकारात्मक त रहन्छ नै। अलिकति तुलनात्मक हिसाबले हेर्ने हो भने वातावरण केही स्वच्छ रहेको पनि देखियो। तर फेरि अर्को जोखिम चाहिँ के छ भने जस्तै अब यो लकडाउन खुल्ने बित्तिकै फेरि यो पुरानै अवस्थामा फर्किँदाखेरि चाहिँ हामी अहिले जुन अनुभव गरेका छौँ त्यसलाई त फेरि हामीले त्यो अवस्थामा नपाउन सक्छौँ। हो, यस्तो बेलामा हामीले केही त्यस्ता उपायहरू वा त्यस्ता खालका केही प्रणाली विकास गर्न सक्ने वा त्यस्तो खालको सावधानी अपनाउन सक्ने वा त्यस्ता खालको संयन्त्रमा हामी जाने त्यस्तो खालको केही उपायहरू हुन सक्छन्? निश्चय पनि हुन्छ। किन भन्दाखेरि अहिले विचार गर्ने हो भने लकडाउन भनेको के हो? हाम्रो मुभमेन्ट अथवा हामी एक ठाउँबाट अर्को ठाउँमा जुन जान्छौँ, यातायातको साधनहरूलाई हामीले बन्द गरिदिएका छौँ अथवा चाहिँ हाम्रो मुभमेन्टलाई रिस्ट्रिक्ट गरिदिएका छौँ। अब लकडाउन खुल्ने बित्तिकै हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्छौँ, तर तुरन्त के हुन्छ भन्दाखेरि धेरै मान्छेहरू जान चाहँदैन होला। रिस्क त रहन्छ नि त, होइन? लकडाउनभन्दा अगाडि पनि हामी कमै मुभमेन्ट गर्थ्यौँ। अहिले आएर के पनि देखाएको छ भने धेरै मानिसहरूले यस्ता मिटिङहरू जुमबाट गर्न सकिन्छ अथवा चाहिँ इन्टरनेटबाट धेरै काम गर्न सकिन्छ भनेर पनि हामीले धेरैले भर्खर थाहा पाउँदैछन्। र त्यसैले यो ट्रान्सपोर्टेसन अथवा यातायातको माग सायद अलिकति घट्छ होला, अथवा यातायात गर्नुपर्ने आवश्यकताहरूको अलिअलि घट्छ होला। त्यो घट्दाखेरि अलिकति त्यसले सुधार हुन सक्ने सम्भावना छ। तर अर्को त्यसको फ्लिपमा के हुन्छ भन्दाखेरि सार्वजनिक यातायात चढ्न मान्छेहरू सायद अलिकति हिचकिचाउँछ होला, डराउँछ होला। त्यसैले सकेसम्म आफ्नै गाडी चढेर जाउँ भन्ने हुँदाखेरि ट्राफिक जाम झन् बढ्ने सम्भावना पनि अर्कोतिर छ। एकातिर यातायातको माग घट्छ भने अर्कोतिर सार्वजनिक यातायातमा अथवा व्यस्त बजारहरू जस्तै असनमा भयो त्यस्ता ठाउँमा मान्छेहरू अलि जान चाहँदैनन् होला। त्यसैले गर्नुपर्ने के हो त भन्दाखेरि हामीलाई चाहेको यातायात व्यवस्थापन प्रणाली, एउटा वातावरण मैत्री यातायात व्यवस्थापन प्रणाली चाहिने हो। त्यसको लागि गर्ने के हो भन्दाखेरि यसको ठिक पछाडि विचार गर्नुपर्ने यातायातको माग घट्यो राम्रो, तर सार्वजनिक यातायातको मागलाई बढाउनको लागि, सार्वजनिक यातायातलाई सुरक्षित र सुविधाजनक बनाउनको लागि थप हामीले त्यसमा लगानी गर्नुपर्ने हुन्छ। तेस्रो भनेको हिँड्ने, साइकल चढ्ने जस्ता यो यातायातका माध्यमहरू जुन सुरक्षित छन् यो कोरोना भाइरसको आँखाले हेर्दाखेरि, यदि हामीले त्यो व्यक्तिगत दूरी कायम गर्न सक्यौँ भने त्यसैले त्यसको लागि ठाउँ दिनुपर्ने हुन्छ।
जस्तै हामीले अथवा काठमाडौँ महानगरपालिकाले भनौँ धेरैले अगाडिदेखि कुरा गरिरहेको थियो न्यू रोडमा गाडीलाई ब्यान गरेर त्यसलाई पेडेस्ट्रियन स्ट्रिट बनाउन सकिन्छ कि भनेर गर्ने हो भने त्यो गर्नु अहिले हो। न्यू रोडको फुटपाथमा यदि सबै पहिला जस्तो मान्छेहरू हिँड्ने हो भने 1 मिटर दूरी एक आपसमा हामी गर्न सक्दैनौँ, त्यहाँ धेरै भिडभाड हुन्छ। तर त्यहाँनिरबाट गाडी झिक्दिने हो भने त्यसलाई राम्रो पेडेस्ट्रियन मल जस्तो पेडेस्ट्रियन स्ट्रिट जस्तो बनाउने हो भने मानिसहरू खुल्ला रूपले हिँड्न सक्छन्, सुरक्षित तौरले हिँड्न सक्छन् र त्यहाँको व्यापार पनि बढ्छ, किनभने हामीलाई आर्थिक गतिविधि पनि बढाउनु छ। त्यसैले यो होल हाम्रो चाहिँ यातायात अथवा भनौँ न हाम्रो मोबिलिटीलाई कसरी अगाडि लाने भनेर पुनः एकचोटि विचार गर्नु चाहिँ पर्छ। यस्तै अन्य क्षेत्रहरूमा पनि विचार गर्नुपर्छ। अघि भनिहालेँ काठमाडौँको वायु प्रदूषणको हिसाबले हेर्दाखेरि काठमाडौँ निकै संवेदनशील छ, हामीलाई थाहा भयो। किन भन्दाखेरि त्यहाँ सबै लकडाउन गर्दाखेरि पनि वायु प्रदूषण अझै छ भन्दाखेरि अब त हामीले झन् संवेदनशील भएर सोच्नु पर्यो। यहाँको वायु प्रदूषणका जुन स्रोतहरू छन् त्यसलाई घटाउनु पर्यो, चाहे त्यो यातायात होस्, चाहे त्यो उद्योगहरू होस्, चाहे फोहोर बाल्ने कुरा होस्। फोहोर बाल्ने कुरा हामीले गऱ्यौँ होइन। अब अहिलेको यो लकडाउनको समयमा चाहिँ अब घरमै फोहोर व्यवस्थापनको विकल्पहरू चाहिँ के हुन सक्छन् अब बाल्ने बाहेक? एकदमै छन्, किनभने यो पहिलादेखि पनि मानिसहरूले गर्दै आएको हो र धेरैले गर्दै आउँछन्। किन घरमा फोहोर हेर्ने हो भने आधाभन्दा बढी फोहोर अथवा भनौँ न 2/3 जति फोहोर भनेको कुहिने फोहोर हो। धेरै जस्तो मानिसहरूले त्यो पनि बाल्ने गरेका छन्, त्यसलाई कम्पोस्ट गर्न सकिन्छ, बायोग्यास बनाउन सकिन्छ इत्यादि। त्यसका कुहिने फोहोर व्यवस्थापन गर्ने घरमै राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ। दोस्रो भनेको नकुहिने फोहोर प्लास्टिक कागज इत्यादि। त्यो भनेको यदि हामीले छुट्याउने हो भने त्यसलाई पुनः प्रयोग गर्ने मानिसहरू छन्। यदि हामीले हेर्ने हो भने काठमाडौँमै पनि जति पनि फोहोर सङ्कलनकर्ताहरू छन्, चाहे ट्रकमा सङ्कलन गरोस् अथवा रिक्सामा सङ्कलन गरोस्, उनीहरूले के गर्छ भन्दाखेरि त्यो लिने बित्तिकै त्यो फोहोरलाई छुट्याउँछ र पुनः प्रयोग गर्न मिल्ने फोहोरहरू लिन्छन्। त्यसैले यदि नै हामीले नै छुट्याएर दिने हो भने उनीहरूलाई पनि फाइदा हुन्छ। अब अहिले के भएको छ भन्दाखेरि यो महामारीले गर्दाखेरि अलिकति ह्याजर्डस वेस्ट अथवा जुन चाहिँ सङ्क्रमित फोहोर पनि आउन सक्ने भएको हुनाले उहाँहरू अलिक बढी केयरफुल हुनुपर्ने छ, रिसाइक्लिङ सबै गर्न नमिल्ला कि भन्ने चाहिँ छ। तर चाहिँ यो समस्या हट्ने बित्तिकै फेरि पनि हामीले चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि फोहोरलाई सकेसम्म कसरी पुनः प्रयोगमा लाने। तर अर्कोतिर सङ्क्रमित फोहोर व्यवस्थापनमा जुन अहिलेसम्म खासै हाम्रो ध्यान गएको छैन, हामी राम्रोसँग गरिरहेको छैनौँ, त्यसमा पनि विशेष ध्यान दिनुपर्छ। किनभने सङ्क्रमित फोहोर भनेको अलिकति हुन्छ, तर त्यो अलिकति फोहोरले सबै फोहोरलाई सङ्क्रमित बनाउन सक्छ। अहिले हामी पिपिईको कुरा गरिरहेका छौँ। पिपिई भनेको हस्पिटलहरूमा हरेक दिन चेन्ज गर्न सक्छ, मास्क पिपिईमा आउने मास्क पन्जा इत्यादि। त्यो भनेको सङ्क्रमित फोहोरमा जान्छ र त्यसलाई व्यवस्थित गर्न छुट्टै तौर तरिका चाहिन्छ। त्यसैले घरमै पनि आफ्नो हिसाबले व्यवस्थापन गर्नुपर्छ र नगरपालिकाले पनि फोहोर व्यवस्थापनमा अलिक बढी प्रोफेसनलिजम देखाउनु पर्ने आवश्यक। भूषणजी, अब यही क्रममा चाहिँ अब यो लकडाउनको यो अवस्था त विश्वमा नै छ। अब जलवायु परिवर्तनको कुरा गरौँ है। यो लकडाउन सकिसकेपछि चाहिँ जलवायु परिवर्तनमा चाहिँ अब कस्तो प्रभाव पर्ला त विश्वव्यापी रूपमा हेर्दाखेरि? यसमा दुवैतिरबाट हेर्न सकिन्छ। एउटा चाहिँ जलवायु परिवर्तन भनेको के हो भन्दाखेरि कोभिड भन्नु अथवा यो अहिलेको जुन समस्या हो र जलवायु परिवर्तनको समस्या हो, दुइटै एक हिसाबले हेर्नु भने एकै प्रकारको होइन, सबैलाई असर गर्छ र यसले यो विश्वव्यापी समस्या हो। तर जलवायु परिवर्तनको असर अहिलेको जस्तो ढाम देखिँदैन। अहिले 1 महिनाभित्रमा 2 महिनाभित्रमै हजारौँ मान्छेहरू मरे, सबै यसतर्फ लागिरहेछ। जबकि जलवायु परिवर्तनको असर भनेको धेरै लामो समयसम्म देखिने भएको हुनाले यो धेरै मान्छेहरूले चाहिँ आँखा चिम्लेर बसेको छ। यो के हो भन्दाखेरि जुन पहिला एउटा कथा हुन्थ्यो नि, तपाईँले भ्यागुतालाई तातो पानीमा हालिदिने भने हो भने त्यो भ्यागुता फुत्त उफ्रेर भागिहाल्छ। तर त्यो भ्यागुतालाई पानीमा हालेर बिस्तारै त्यो पानीलाई तताउने हो भने त्यो भ्यागुता बाहिर जाँदैन र त्यही पानी तातेर त्यो मर्छ। जलवायु परिवर्तन भनेको त्यस्तो बिस्तारै त्यसको असर देखिँदैछ, तर मान्छेहरूले फिल नगरेको भएको हुनाले अहिले चाहिँ मानिसहरूले त्यसप्रति ध्यान नदिरहेको हुनसक्छ। यो कोभिडको कारणले त्यसप्रति पनि ध्यान दिनु पर्यो। यो पनि एउटा ठुलो समस्या हो भनेर त्यसप्रति थप काम अगाडि बढ्न सक्छ। एकातर्फ त्यो छ भने अर्कोतर्फ के हुनसक्छ भन्दाखेरि अहिले जुन आर्थिक मन्दी देखियो विश्वव्यापी रूपमा, कोभिड यो महामारी सकिने बित्तिकै धेरै उद्योगहरू सञ्चालन गरौँ, सकेसम्म बढी आर्थिक विकासमा लगानी गरौँ भनेर सबैको ध्यान जान्छ। त्यो जाने क्रममा यो वातावरण मैत्री विकासतर्फ नलागिकन जसरी हुन्छ विकास गरौँ भनेर जाने हो भने त्यहाँनिर उत्सर्जन
बढी हुने देखिन्छ। र एउटा यसमा के पनि छ भन्दाखेरि अहिले आएर तेलको मूल्य स्वाट्टै घटेको छ। अहिले आज बिहानकै डाटा हेर्ने हो भने $15 पर ब्यारलसम्म पनि पुगिसक्यो भन्ने हुन्छ। त्यो भनेको गएको 2-3 दशकमा सबभन्दा कममा पुग्यो तेलको मूल्य। तेलको मूल्यमा कममा जानु भनेको त्यसको खपत अहिलेको लागि कम छ, तर त्यसको खपत भोलिका दिनमा बढ्ने हो भने त्यसले झन् उत्सर्जन बढाउँछ। अहिलेसम्मको डेटाले के देखाएको छ भन्दाखेरि यो फसिल फ्युलको जुन खपत छ त्यो स्वाट्टै घटेको छ। त्यसले जलवायु परिवर्तन हुने ग्यासहरू, विशेष गरेर कार्बन डाइअक्साइड ग्यासहरू, त्यसको उत्सर्जन घटेको छ। त्यो राम्रो कुरा हो, तर भविष्यमा त्यो बढ्न नदिनको लागि सोच गर्नुपर्छ। आर्थिक विकास निश्चय पनि गर्नुपर्छ, सबैले गर्छ, तर त्यसलाई वातावरण मैत्री कसरी बनाउने भनेर त्यो सोच्नुपर्छ। अहिले मेरो विचारमा के पनि राम्रो भएको छ भन्दाखेरि धेरैले वातावरण मैत्री विकासतर्फ सोचिँदै रहेछ। किनभने अहिले हामीले अघि भने जस्तै हामीले पनि काठमाडौँमा स्वच्छ हावा पाएछौँ र सधैँ यस्तो हुन पाए कस्तो राम्रो हुन्थ्यो भन्ने फिलिङ धेरैमा आएको होला र त्यसमै क्यापिटलाइज गरेर हामी अगाडि बढाउँछ। भूषणजी, तपाईँले यो यति धेरै महत्त्वपूर्ण र यति धेरै अहिलेको एकदम आवश्यकता बोध भएका कुराहरू राखिरहँदाखेरि चाहिँ हामीले यो तपाईँसँगको यो कुराकानी हाम्रो विभिन्न सामाजिक सञ्जाल मार्फत पनि प्रत्यक्ष प्रसारण भइरहेको हुनाले यही प्रसङ्गमा चाहिँ ट्विटर मार्फत एकजना निशान थापाले प्रश्न राख्नु भएको छ, यो पनि तपाईँलाई सुनाउन चाहन्छौँ। र उहाँले लेख्नु भएको छ, काठमाडौँ यति सफा त कहिल्यै देखिएको थिएन, लकडाउनले भात खान पाइन्छ पाइँदैन थाहा छैन, तर स्वच्छ हावा भने पक्कै खान पाइएको छ। हो, यस्तो अवस्था चाहिँ सधैँभरि कायम राख्न सकिँदैन भनेर प्रश्न गर्नुभएको छ। यसको केही विकल्प हुन्छ नि, होइन? सकिन्छ सधैँभरि। लकडाउन खुलेपछि पनि वातावरण चाहिँ स्वच्छ राख्नका लागि निश्चय पनि यदि हामीले यो कोभिडको यो महामारीले के देखाउँछ भन्दाखेरि हामी स्वस्थ हुनको लागि वातावरण स्वस्थ हुनु पर्यो र अर्को हामीले वातावरणलाई खलबलाउने केही काम गर्यो भने त्यसले गर्दाखेरि वातावरण अस्वस्थ हुन्छ र त्यसको असर प्रत्यक्ष फेरि हामीकै पर्छ भन्ने यो एउटा मानिस र प्रकृति बीचको एउटा जुन लिङ्क छ त्यसलाई यसले ल्याएको छ, उजागर गरेको छ। र अहिलेको काठमाडौँको वायु प्रदूषण हेर्ने हो भने अहिलेको काठमाडौँको वायु प्रदूषण सधैँ यस्तै लेभलमा पुर्याउन गाह्रो छ। सधैँ यसरी बन्द गरेर वायुलाई सफा राख्ने कुरा हुँदैन, तर काठमाडौँको वायु प्रदूषणलाई सफा राख्न सक्छ भनेर पनि यसले देखाएको छ। त्यो कसरी भन्दाखेरि हाम्रो जुन चाहिँ अहिले बन्द के भएको छ भन्दाखेरि धुलो धुवा बन्द भएको छ। धुवा जुन छ हामीलाई थाहा छ त्यो अधिकांश भनेको गाडीहरूबाट आउँछ। गाडीको धुवा यदि हामीले चाहिँ कन्ट्रोल गर्ने हो भने कन्ट्रोल गर्न सक्छौँ। जस्तै बिजुली गाडीको प्रयोग हामीले बढाउन सक्छौँ, त्यो अहिले नै बढाउन सक्छौँ किनभने बजारमा बिजुली गाडीहरू आइसकेका छन्। हाम्रो बिजुलीको के अरे सप्लाई पनि बढिसकेको छ। अहिले त ग्रिडमा चाहिने भन्दा बढी बिजुली नै आउँछ अब 1 वर्षभित्रमा भनेर भनिसकेको छ। भन्दाखेरि यदि हामीले त्यतातिर ट्रान्सफर्म गर्ने हो भने हाम्रो इकोनोमीलाई, हाम्रो चाहिँ यातायात प्रणालीलाई त्यतातिर ट्रान्सफर्म गर्ने हो भने निश्चय पनि त्यो उत्सर्जन जुन चाहिँ भइरहेछ त्यसलाई स्वाट्टै घटाउन सकिन्छ। त्यो बाहेकका अन्य एक्टिभिटीहरू जस्तै इँटा भट्टाहरूबाट हुने प्रदूषण त्यो पनि घटाउन सकिन्छ र अन्य कन्स्ट्रक्सनका अन्य सामानहरूलाई प्रयोग गरेर पनि त्यो इँटा अथवा भनौँ न जुन चाहिँ प्रदूषण गर्ने प्रविधिबाट उत्पादन हुने इँटा हो त्यसको मागलाई पनि घटाउन सक्छौँ। तर सजिलो होइन, त्यसमा प्रयास गर्नुपर्छ, त्यसमा लगानी गर्नु इच्छा शक्ति चाहियो। डेफिनेटली। भूषणजी, हामीसँग कार्यक्रममा जोडिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई पनि बोलाइदिनु भयो र बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार। उहाँले निकै महत्त्वपूर्ण कुराहरू, एउटा चाहिँ यसले वातावरण संरक्षण अहिले जुन अवस्थामा छ होइन, यो अलिकति स्वच्छ जुन देखिएको छ यसलाई कायम राख्नका लागि विभिन्न उपायहरू हुनसक्छ होइन। एउटा मान्छेले नागरिक सचेतनादेखि लिएर सरकारवाला निकायले जिम्मेवारीका साथ वा जिम्मेवारी बोध भएर काम गर्न सक्यो भने यस्तो अवस्थामा यो असम्भव भन्ने चाहिँ छैन भन्ने कुरा चाहिँ उल्लेख गर्नुभयो। उहाँले चाहिँ नीतिगत परिवर्तनको पनि कुरा गर्नुभयो, तर अहिलेको अवस्थामा जुन चाहिँ अब यस्तो पनि हुनसक्छ है भनेर देखिरहेको अवस्थामा चाहिँ र व्यवहारिक हिसाबले पनि परिवर्तन चाहिँ हुन जरुरी छ। अब हामी जनताले अनुभव गरिसकेको भएकोले चाहिँ अब सरकारलाई अझ बढी प्रेसर पर्ने हो कि अब चाहिँ नीतिगत परिवर्तनै ल्याउनुपर्छ विशेष त वातावरणको कुरामा भने चाहिँ अब त्यो समयले देखाउने कुरा हो। त्यो चाहिँ अहिलेलाई भने चाहिँ हामी कार्यक्रममा छोटो ब्रेक लिन गइरहेका छौँ। कार्यक्रम क्वारेन्टाइनमा आज हामी कुराकानी गरिरहेका छौँ वातावरण, वन्यजन्तु र साथसाथै सडकमा रहेका चौपायाहरूको अवस्थाबारे, तिनीहरूलाई परेका प्रभावबारे हामी कुराकानी गर्दैछौँ। ब्रेकपछि हामी पुनः फर्केर आउनेछौँ तपाईँहरूको फेसबुकको कमेन्टहरू र साथसाथै ट्विटरको ट्विटहरू सहित। फेसबुकमा कान्तिपुर टिभी HD मा सेयर गरेको लाइभ भिडियोमा आफ्ना जिज्ञासाहरू तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ भने ट्विटरमा
@ourktv मा #quarantine गरेर तपाईँका जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यस्तै हामी कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। अहिलेलाई भने चाहिँ एउटा छोटो कमर्सियल ब्रेक। विल बी राइट ब्याक। पुनः स्वागत छ र तपाईँ अहिले हाम्रो कार्यक्रम क्वारेन्टाइन हेरिरहनु भएको छ र आज हामी खास गरी वातावरण, वन्यजन्तु र सडकका खुल्ला चौपाएको विषयमा कुराकानी गरिरहेका छौँ। लकडाउनको यति लामो समय भइसकेको छ र यो बिचमा चाहिँ अलिकति यी वन्यजन्तुहरूको साथसाथै सडकका चौपाए र वातावरणको चाहिँ विषय अलिकति ओझेलमा परेको छ। खास गरी अहिले त लकडाउन, मान्छेको सुरक्षाको, सावधानीको, कोरोना भाइरस विरुद्धको अभियानकोमा रहिरहँदाखेरि समाजले अलिकति छुटाएको पक्षलाई आज हामीले जोड्ने प्रयत्न गरेका छौँ। कार्यक्रममा चाहिँ आज हामीले कार्यक्रमको सुरुमै कुराकानी गऱ्यौँ सडकमा रहेका छाडा चौपायाहरूको चाहिँ अहिलेको यो समयमा चाहिँ अब तिनीहरूलाई खुवाउने विषयमा चाहिँ काम गरिरहनु भएका 2 पशु अधिकारीहरूसँग कर्मीहरूसँग हामीले कुराकानी गऱ्यौँ र वातावरणकै कुरा गर्दाखेरि चाहिँ ओभरअल कुराकानी अब नीतिगत कुराकानीहरूमा चाहिँ भर्खर हामीले भूषणजीसँग कुरा गऱ्यौँ। अब केही बेरमा चाहिँ हामी जोडिन गइरहेका छौँ वन तथा वातावरण मन्त्रालयका सहसचिवज्यू महेश्वर ढकाल पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ। हामी भिडियो कलमा जोडिरहेका छौँ। यो बिचमा मलाई अलिकति आफ्ना अनुभवहरू पनि सुनाउन मन लागेको छ। खास गरी यो अहिले यो विषम परिस्थितिमा मानिसहरूलाई कसरी बाँच्ने, यो सङ्क्रमण कसरी रोक्ने भनेर सरकारले यत्रो धेरै तयारी गरेर सारा यो लकडाउनको अवस्था छ होइन, सुरक्षाकर्मीदेखि र स्वास्थ्यकर्मीदेखि नागरिकहरू, आम सञ्चार माध्यम सबै। तर समाजमा केही यस्ता तस्करहरू वा केही यस्ता अवाञ्छित गतिविधि गर्नेहरूलाई चाहिँ एउटा अवसरको उनीहरूले प्रयोग पनि गरिरहेका छन्। खास गरी यो तस्करी र चोरी निकासीको सम्बन्धमा होइन, कतिपय पनि न्युज आयो तस्करहरू र सुरक्षाकर्मीहरूको गोली हानाहान्ने क्रम पनि त्यस्तो आएछ। यही क्रममा चाहिँ अब यही इस्युमा चाहिँ हामीले भर्खर एउटा ट्विट आएको छ। यहाँ लेख्नुहुन्छ दिनेश मणि घिमिरेले लेख्नुहुन्छ, यस प्रकारको बन्दाबन्दीको सबैभन्दा सकारात्मक प्रभाव त वातावरणमा परेको छ। काठमाडौँको प्रदूषण एक तह घटेको छ, तर नेपालको जङ्गलमा के भइरहेको छ? यस्तो समयमा जङ्गली अपराधीले अवसर लिन सक्छन्, त्यसका लागि सरकारले सतर्कता अपनाउनु पर्दछ भनेर उहाँले चाहिँ हामीलाई भर्खर ट्विटमा चाहिँ पठाउनु भएको छ एउटा। हो सुप्रल, यही विषयमा यी काठमाडौँमा हामीलाई जसरी यो वातावरणको अवस्था, यहाँको जनावरको अवस्था र देशैभरिको वन जङ्गलको वातावरणको अवस्थामा चाहिँ कस्तो अवस्था छ, सरकारले यसलाई कसरी सम्बोधन गरिरहेको छ भनेर यो विषयमा जानकारी दिनको लागि चाहिँ यति बेला वन तथा वातावरण मन्त्रालयका सहसचिव महेश्वर ढकाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। महेश्वरजी, यहाँलाई स्वागत छ। हजुर, हस्, धन्यवाद। अहिले यो लकडाउनको अवस्था छ, मानिसहरू स्वास्थ्य सङ्कट बेहोरिरहेका छन् होइन, विश्व नै यो मानव जातिका लागि एउटा विषम परिस्थिति भनेर उल्लेख गरिएको छ। हो, यस्तो अवस्थामा चाहिँ हामीले अलिकति वातावरण पनि संरक्षण गर्नुपर्ने हाम्रो दायित्वभित्र पनि पर्छ। हो, यो विषयमा चाहिँ सरकारको ध्यान गएको छ, मान्छेको स्वास्थ्य, मान्छेको सुरक्षा होइन, स्वास्थ्यको चासो सँगसँगै वातावरण संरक्षणमा पनि सरकारको ध्यान गएको छ यति बेला? हजुर, हस्, धन्यवाद। एकदम ध्यान गएको छ। अब अहिले चाहिँ अब यहाँले भने जस्तै अब हामी जलवायु परिवर्तनको एउटा चपेटामा थियौँ। अहिले बिचमा यो महामारी हामीसँग आयो। यो महामारीमा अब जनताको लागि अथवा मानिसको सुरक्षाको लागि, जीवन रक्षाको लागि सरकारले जुन पहल कदमी लिइरहेको छ, यही स्थितिमा अब एउटा हामीले प्रत्यक्ष अनुभव गरेको अवस्था के पायौँ भने समाजमा केही मान्छेहरू राज्यलाई हसिलो परेको, जनतालाई हसिलो परेको बेलामा त्यो मौकाको फाइदा लिएर चोरी सिकारीहरू गर्ने, रुखहरू काट्ने, काठहरू लाने, त्यस्तो काममा खटेको हाम्रो जिल्लामा कार्यरत, डिभिजनमा कार्यरत, राष्ट्रिय नियोजनमा कार्यरत कर्मचारीहरूले हामीहरूलाई रिपोर्टिङ गर्नुभएको छ र केही पत्रपत्रिकाहरूमा पनि यो न्युजहरू आएका छन् र यो सत्य हो। अब यो चिजलाई समाधान गर्नको लागि, यसलाई न्यूनीकरण गर्नको लागि, रोकथाम गर्नको लागि सरकारले के गरेको छ भन्ने यहाँको जिज्ञासा छ। यो सन्दर्भमा यहाँहरूलाई थाहा छ अहिले 3 तहको सरकारहरू छन्। मुख्य गरी राष्ट्रिय वनहरू प्रदेश सरकारहरूले व्यवस्थापन गरेको हुनाले प्रदेश स्तरका डिभिजनल वन कार्यालयहरू र ती मातहतका विभिन्न रेन्ज पोस्टहरू आफ्नो ठाउँमा कार्यरत छन्। त्यस्तै सङ्घीय सरकारमा अब वन तथा वातावरण मन्त्रालय अनि वन तथा भू संरक्षण विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले यो क्षेत्रमा आफ्ना कामहरू गर्नुभएको छ र हामीले अहिले पछिल्लो समयमा हामीले फिल्डको अवस्थाहरू बुझ्दाखेरि केही समय अगाडि अब हाम्रो माननीय मन्त्रीज्यू, सचिवज्यूहरूले फिल्डको अवस्था के कस्तो छ, यसलाई हामीले के सहयोग गर्नुपर्छ भनेर यतापट्टि वन क्षेत्रहरूमा केही जिल्ला वन अधिकृतहरू र उहाँको कर्मचारीहरू फिल्डमा जानको लागि अलिकति समस्या परेको, यो पर्सनल इक्विपमेन्ट्सहरू मुख्य गरी मास्कहरू भयो, पन्जाहरू भयो, सेनिटाइजरहरू लगायतका सामानहरू पनि अलिकति नभएको हुँदाखेरि हामीलाई फिल्डमा गस्ती गर्न गाह्रो परेको भनिसकेपछि वन तथा भू संरक्षण विभाग र मन्त्रालयको पहल कदमीमा अहिले हाम्रो फिल्डको कर्मचारीहरूलाई अलिकति
यो PPA-हरू पनि उपलब्ध गराउने काम भएको छ। यद्यपि यो आफैमा पूर्ण होइन, यो एउटा सहयोग हो असिलो परेको बेलामा। अर्को भनेको समन्वयका साथ हामी कसरी काम गर्छौँ भनेर 3 तहका सरकारहरूले समन्वय गर्ने गरी वन तथा वातावरण मन्त्रालयले प्रधानमन्त्री कार्यालय मार्फत 7वटा प्रदेशका मुख्यमन्त्रीज्यूको कार्यालय अनि त्यसपछि आएर हाम्रो प्रदेश स्तरको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयहरूमा पत्राचार गरेर अनि डेली बेसिसमा हामीले समन्वय गरेका छौँ। त्यति मात्र नभएर वन तथा वातावरण मन्त्रालयले 7वटै प्रदेशमा समन्वय गर्ने गरी 7 जना सहसचिवहरूलाई पनि समन्वय गर्ने भूमिका दिएको छ। यो स्थितिमा वन तथा वातावरण मन्त्रालय, प्रदेशको उद्योग, वन तथा वातावरण मन्त्रालय र स्थानीय तहहरूले आफ्नो ठाउँबाट सकेसम्म वन जोगाउने काममा लाग्नु भएको छ। यति हुँदाहुँदै पनि घटनाहरू घटेका छन्। अब यहाँहरूलाई थाहा छ, हामीले पहिला पनि चितवन राष्ट्रिय निकुञ्ज लगायत धेरै क्षेत्रहरूमा जति बेला असिलो समय पर्छ, जति बेला कर्मचारी बिदामा हुन्छ अथवा जति बेला कार्यालय बन्द हुन्छ अथवा असिलो अवस्था र समयलाई कुरेर तस्करहरूले त्यस्ता समयहरूलाई प्रयोग गर्ने जुन बानी थियो, यो एक महेश्वरजी यो विषयमा हामी अझ पनि तपाईसँग अझ धेरै पनि कुरा गर्छौँ। तर हामीले अलिकति पहिलाको समय पनि हेर्नुपर्छ। यस्ता विषम परिस्थितिमा, यस्ता अलिकति सङ्कटपूर्ण अवस्थामा चाहिँ यस्ता तस्करी गर्नेहरू मानिसहरूको उनीहरूले मौका कुरेर बसेका हुन्छन्। हो त्यस्ता खालका हामीले विगतमा यस्ता अभियान हुँदाखेरि यस्ता खालका गतिविधिहरूलाई पूर्ण रूपमा नियन्त्रण गर्न नसक्दाको परिणाम अहिले पनि भोगिरहेका छौँ। यस्तो विषयमा राज्य वा सरकार अलिक कठोर भएर प्रस्तुत भएको भए वा त्यस्ता खालका सिकाइ चाहिँ हामीसँग भएको भए यस्तो परिस्थिति आउँथेन होला। यस्तो विषयमा हामी समयमै किन अलिकति सचेत हुँदैनौँ? होइन, यस्तो छ, यहाँले भने जस्तो यो कस्तो हुँदो रहेछ भने मेरै अनुभवमा हेर्नुभयो भने पनि जबसम्म तपाईँले संरक्षणको कुरा निरन्तर रूपमा गर्नुहुन्छ र यो निरन्तर रूपमा गरिरहने एउटा परिपाटी, एउटा प्रक्रिया हो, तबसम्म तपाईँका एक हदसम्मका अपराधहरू समाजमा घटि नै रहन्छन्। तपाईँले निरपेक्ष रूपमा र 100% यसलाई निर्मूल गरेर भोलिबाट 0बाट सुरु गर्ने भन्ने जस्तो यसमा हुँदैन, एउटा लेभलको भइ नै राख्छन्। अब अहिले चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने यो लकडाउनको बेलामा अलि विशिष्ट परिस्थितिको सिर्जना भयो। त्यो कुन हदसम्म भने हामीले बाहिरी गतिविधिहरू, अब उद्योग व्यवसायहरू, यातायातहरू र सम्पूर्ण विद्यालयहरू, अब सम्पूर्ण राज्यको, अब भनौँ न एक हिसाबले सम्पूर्ण राज्य नै लक भएको अवस्था छ। यस्तो स्थितिमा अब केही मान्छेहरूले अरू बिजनेसहरू नपाइसकेपछि आफ्नो घरदेखि नजिक रहेको, समाजदेखि नजिक रहेको लुकीचोरी सजिलै पैसा आर्जन गर्न सक्ने सजिलो उपाय यो खोज्छन् र यो निरन्तर प्रक्रिया हो र यो विश्वमा अरू देशमा पनि हुन्छ, हाम्रोमा पनि भएको छ। तर अब यही क्रममा चाहिँ अब उदयपुरमा चाहिँ वन कार्यालयले चाहिँ अहिले वनमा प्रवेश पुरै रूपमा निषेध गरेको छ। अब नेपालभरिका सबै वन कार्यालयले चाहिँ यसरी उदयपुरको वन कार्यालयको सिको गर्नुपर्ने अवस्था आएको हो त? होइन, यस्तो छ, वनमा त तपाईँको प्रिन्सिपली सिद्धान्त अथवा तपाईँले कानुनै हेर्नुभयो भने पनि अनुमति नलिइकन राष्ट्रिय वनहरू र राष्ट्रिय निकुञ्ज आरक्षणमा कहिले पनि छिर्न पाइँदैन। अब उदयपुर जिल्ला वन डिभिजनल वन कार्यालयले यो पटकमा एउटा सूचना नै जारी गरेर नछिर्नुहोस् भनेर भन्नुभयो। त्यो एउटा पक्ष छ। अरूले पनि धेरै जिल्ला डिभिजनल वन कार्यालयहरूले भन्नुभएको छ, हामीलाई सूचना जानकारी र आधिकारिक रूपमा हामीलाई रिपोर्टिङ गरे अनुसार अरूले पनि भन्नुभएको छ। तर अब एउटा सूचना दिँदैमा, भन्दैमा अथवा एउटा रेडियो टेलिभिजनबाट आह्वान गर्दैमा कहिलेकाहीँ सबै मान्छेहरूले नसुनेर वा नजानेर अथवा त्यसको अवज्ञा गरेर पनि वनभित्र पस्छन्। अब त्यो पसेको मान्छेलाई एउटा कानुनी दायरामा ल्याउने र कानुन अनुसार सजाय गर्ने र अरूलाई सचेत गराएर यस्ता घटनाहरू नदोहोरिउन् भनेर नै हामी लाग्नुपर्ने हुन्छ। महेश्वरजी, यो सँगसँगै जस्तै ठुला आयोजनाहरू हामीले कतिपय बहुप्रत्याशित कतिपय आयोजनाहरू बनाउनु पर्यो भने वा त्यस्ता खालकामा खालि हामी वन वा यही जङ्गलका रुखहरू फडानी हाम्रो पहिलो प्राथमिकतामा पर्छन्। यो वातावरण यहाँले अघि पनि उल्लेख गरिसक्नु भएको छ, हामी यो जलवायु परिवर्तनको विषम परिस्थिति, यो खालको समस्याका जुधिरहेका बेला यस्तो खालको नयाँ खालको अर्को सन्तास फैलिएको छ। यस्तो अवस्थामा सरकारको प्राथमिकता, सरकारले अलिकति वन संरक्षणको कुरा होइन, रुख कटानलाई न्यूनीकरणको कुरामा हामी अलिकति विश्वव्यापी हामीले अप्नाएको कतिपय सन्धि अभिसन्धिहरूमा पनि प्रवेश गरेका छौँ, तर हामी व्यवहार चाहिँ त्यो अप्नाइरहेका छैनौँ। किन हाम्रो पहिलो जोड चाहिँ खालि त्यो रुख कटान, त्यही जङ्गल फडानीमै हुन्छ? होइन, यसलाई चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ यसरी बुझ्नु पर्ला जस्तो लाग्छ। यहाँले भने जस्तै
अब हामी वन तथा वातावरण मन्त्रालयको म्यान्डेट भनेको हामी त्यहाँभित्र कार्यरत सम्पूर्ण कर्मचारीहरूको जिम्मेवारी भनेको प्रत्येक रुख बिरुवाको संरक्षण गर्ने, प्रत्येक वन्यजन्तु र जैव विविधताको संरक्षण गर्ने हाम्रो दायित्व हो। तर हामी नेपाली हौँ र हाम्रो अहिले पनि हाम्रो अवस्था भनेको अति कम विकसित राष्ट्रको दायरामा छ र हाम्रो आर्थिक अवस्था निकै कमजोर छ। यस्तो स्थितिमा अब हामीले केही विकास निर्माणका कामहरू पनि गर्नुपर्ने हुन्छ। विकास निर्माणका कामहरू गर्दा जहिले पनि वनको क्षेत्र प्राप्त गर्ने र वनका रुखहरू काट्ने कुरो पहिलो नै आउँदो रहेछ। तर यो आइरहँदा अरू देशहरूमा पनि आउँछ र यो सर्वव्यापी पनि हो, यो अन्यत्र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हुन्छ। तर हाम्रो एउटा मात्रै रिक्वेस्ट के हो भने त्यस्ता ठुल्ठुला आयोजनाहरू विकास निर्माणहरू गर्दाखेरि देशको आर्थिक र अर्थव्यवस्थालाई माथि उठाउनको लागि वन क्षेत्र र रुखहरू काट्नुपर्ने भयो भने पनि न्यूनतम वन क्षेत्र प्रयोग गर्ने, न्यूनतम रुखहरू काट्ने र काटिएको वन क्षेत्र र काटिएका रुखहरू बराबरको अन्य क्षेत्रमा रोप्ने, हुर्काउने जो कानुनी व्यवस्था अब हामीले गरेका छौँ। यही क्रममा चाहिँ हामीलाई भर्खरै हाम्रो फेसबुक लाइभ भिडियोमा चाहिँ एकजना दर्शकले कमेन्ट गर्नुभएको छ। उहाँले चाहिँ अब विशेष ठुलो योजनाहरूको कुरा गर्दाखेरि चाहिँ निजगढको कुरा उठाउनु भएछ। उहाँले चाहिँ के भन्नुहुन्छ भने चाहिँ यसरी लाखौँ रुख काटेर निजगढ जस्तो धन्नै नसक्ने मेगा प्रोजेक्टहरूलाई सरकारले प्रोत्साहन गरिरहेको छ। नेपालमा विकासको नाममा विनाश व्यापक छ। यस्तो अवस्थामा विकासका योजना विनाश बिना र वातावरण संरक्षणलाई समेटिकन गर्न सकिँदैन र भनेर उहाँले भन्नुहुन्छ। होइन, एकदम उहाँले भने अनुसार नै सकिन्छ। अब मलाई लाग्छ अब निजगढ एउटा ठुलो आयोजना भएको हुनाले सबैको चर्चामा आयो। तर अहिले पनि हाम्रो नेपालमा तपाईँले पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म हेर्नुभयो भने हाम्रो यो डोजर संस्कृतिबाट जति पनि वन क्षेत्र र रुखको नोक्सानी भएको छ निजगढ आयोजनामा प्रस्ताव गरे भन्दा धेरै गुणा, तपाईँको हजारौँ गुणा चाहिँ बढी चाहिँ देशको वन क्षेत्र नोक्सानी भएको छ। तर अब एउटा कुरो के हो भन्नुहुन्छ भने हामीले कुनै पनि आयोजना निजगढ होस् वा अर्को कुनै न्यूनतम वन क्षेत्र र न्यूनतम रुखहरू काट्ने गरी देशको विकास पनि गर्ने, अर्थव्यवस्था पनि लाने, अब जुन एउटा भनिन्छ नि ट्रेड अफ विन विनमा जाने, त्यसो गर्दाखेरि राज्यको अर्थव्यवस्था पनि माथि आउँछ र प्रकृति पनि संरक्षण हुन्छ। तर एउटा कुरो के हो भन्नुहुन्छ भने यसमा प्रश्नकर्ता साथी र यहाँले गरेको प्रश्नमा म के सहमत छु भने प्रकृति संरक्षण पूर्व शर्त हुनुपर्छ विकासको, र प्रकृति संरक्षण गरेर बरु त्यो प्रकृतिलाई नै सदुपयोग गरेर त्यहाँबाट अर्थव्यवस्था र त्यसको आम्दानीहरू, रोजगारीका अवसरहरू हामी क्रिएट गरेर जानुपर्ने हुन्छ। केही यस्ता आयोजनाहरू हुन्छन् जुन आयोजनाहरू निर्माण गर्दा राज्यले एउटा कोल्टे फेर्न खोज्दाखेरि केही ठुला आयोजनाहरू छन् भने सर्टेन लेभलको कम्प्रोमाइज हामीले गर्नुपर्ने हुन्छ। त्यो भनिरहँदा हामीले जति रुखहरू काट्छौँ र जति वन क्षेत्र नोक्सानी हुन्छ त्यो बराबरको वन क्षेत्र र त्यति नै रुखहरू हामीले उत्पादन गर्ने, रोप्ने, हुर्काउने र व्यवस्थापन गर्ने दिशामा हामी सचेत भएर जानुपर्छ। र प्रकृति संरक्षणमा एउटा अलिकति मैले यहाँलाई अर्को एउटा अनुरोध के गर्न चाहेँ भने प्रकृति संरक्षण चाहिँ यो राज्य एक्लैले मात्रै गरेर गरिने चिज पनि होइन। यसमा प्रत्येक नागरिक र समाजका प्रबुद्ध वर्ग र अझ पछिल्लो समयमा हेर्नुभयो भने यहाँहरू जस्तो मिडियाको एकदम ठुलो भूमिका छ। त्यो मैले किन पनि भने भन्नुहुन्छ भने हाम्रो सामुदायिक वन हेर्नुहोस्, संरक्षित क्षेत्रहरू भन्नुहोस्, यिनीहरू अन्तर्राष्ट्रिय रूपमा पनि परिचित छन्। त्यो के को कारणले भन्दाखेरि हामी चाहिँ नागरिक समाज, निजी क्षेत्र, सरकार र समाजमा भएका सबै आयामहरू, एलिमेन्टहरू हामी समग्र रूपमा एकदम यो सबै पक्षको उत्तिकै दायित्व र उत्तिकै भूमिका पनि आवश्यक रहन्छ। तर यही बिच चाहिँ जस्तै जङ्गल फडानीको कुरा, चोरी निकासीको कुरा बढिरहँदाखेरि चाहिँ कतिपय समाचारहरू सार्वजनिक भएका छन्, कतिपय सम्बन्धित निकायहरूको ध्यानाकर्षण पनि भएका छन्। यस्तो अवस्थामा चाहिँ तत्काल एक्सनमा गएको छैन भनेर एकजना फेसबुकमा हामीसँग दिव्या पाण्डेले भर्खरै एउटा पोस्ट गर्नुभएको छ। लकडाउनको मौका छोपेर हाम्रो गाउँमा जङ्गलमा भात पकाएर नै त्यहीँ बसेर नै रुखहरू फडानी भइरहेका छन्। नागरिकहरूले कतिपय ठाउँमा कम्प्लेन वा त्यस्ता खालको गर्दा पनि खै त एक्सन लिएको भनेर प्रश्न गर्नुभएको छ। हो यस्ता सम्बोधन यहाँले गर्नु पर्दैन? हस्, धन्यवाद। होइन, एकदम पर्छ। यसमा बरु मैले उहाँ साथीले जुन जानकारी दिनुभयो त्यो कुन जिल्लाको र कहाँको हो भन्ने कुरा उहाँले धादिङको विषयमा उल्लेख गर्नुभएको थियो। धादिङको चाहिँ यो त्रिपुरा सुन्दरी गाउँपालिकामा यस्तो अवस्थामा आयो, खयरको रुखहरू यसरी कटान भएको र यसरी बसेको भनेर उहाँले उल्लेख गर्नुभएको छ। यो कुरा चाहिँ हामी तत्कालै हाम्रो डिभिजनल वन अधिकृतसँग अब यो कार्यक्रम भइसकेपछि नै म आफै पनि र हाम्रो निकाय मार्फतहरू पनि हामी कोअर्डिनेसन गरौँला। कतिपय अवस्थामा हाम्रो पनि उपस्थितिका एउटा लिमिटेसनहरू छन्, त्यसको कारणले हामी सबै ठाउँमा हाम्रो नजर नपुगेको पनि हुनसक्छ। त्यस्तो ठाउँमा यस्ता घटनाहरू घटेका छन् भने नजिकको जिल्ला
डिभिजन वन कार्यालय अथवा नजिकको चाहिँ सम्बन्धित निकाय त्यो चाहिँ राष्ट्रिय निकुञ्ज आरक्षीमा खबर गरिदिएर सहयोग गरिदिनु भयो भने त्यस्तो तुरुन्त कारबाही अन्तमा एउटा प्रश्न, जसरी अहिले लकडाउनको अवस्थामा छ हैन, अहिले मानिसहरूको जमघट, अहिले खालको भिडभाड छैन, एक हिसाबले वातावरण शान्त स्वच्छ जस्तो देखिन्छ। भोलि लकडाउन खुलेपछि पनि यो वातावरण यस्तै स्वच्छता कायम गर्ने विषयमा चाहिँ सरकारले केही सोचेको छ? यो यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। वास्तवमा यो एउटा चुनौती चाहिँ थपिएको छ। अब एउटा चाहिँ निश्चित के छ भन्नुहुन्छ भने भोलि हामी लकडाउनबाट बाहिर आउँदाखेरि हाम्रा यातायातहरू उद्योग व्यवसायहरू जब सञ्चालनमा आउँछन् फेरि हामी पुरानै स्थितिमा फर्कन सक्छौँ। त्यसो भएको हुनाले अहिले हामीले केही योजनाहरू बनाउनुपर्छ र यसलाई मेन्टेन गरेर जानुपर्छ भन्ने कुरामा यसले हामीलाई एउटा शिक्षा दिएको छ। र यो स्थितिमा अब काठमाडौँ उपत्यकाकै कुरा गर्नुभयो भने त भर्खरै वन तथा वातावरण मन्त्रालयले एउटा कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत गरेर वातावरण विभागले कार्यान्वयन पनि गर्दैछ र आगामी वर्षको वार्षिक बजेटमा पनि केही रकमहरू जाने यसमा विनियोजन गरेर जाने काम भइरहेको छ। तर एउटा च्यालेन्ज अब यहाँले भने जस्तो कहिलेकाहीँ वातावरण र जैविक विविधता संरक्षण चाहिँ अब यो भावनामा इमोसनल भएर त हुँदैन। किन भन्नुहुन्छ भने भोलि लकडाउन खुल्ने बित्तिकै हाम्रा गतिविधिहरू बढ्छन् नै, त्यति बेला यो स्थिति फेरि नरहन सक्छ। तर एउटा चुनौती चाहिँ अब के थपियो भने हामीले हाम्रा गतिविधिहरूलाई संयमित र नियन्त्रण गर्ने हो भने त यो वातावरण स्वच्छता हुँदो रहेछ नि त, त्यो त देखियो नि। त्यसो भएको हुनाले यो दिशातर्फ तपाईँका विचारहरू हामीसँग राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। यसै क्रममा चाहिँ अब कार्यक्रमको अन्तिमतिर हामी आइसकेका छौँ। अहिले कार्यक्रममा चाहिँ हामी तपाईँलाई लकडाउनको यो समयमा तपाईँहरूले घरबाट के देख्नुभयो, तपाईँले देख्नुभएका दृश्यहरू चाहिँ फोटोहरू हामीलाई खिचेर पठाउनुहोस् भनेर हामीले फेसबुक ट्विटरमा राख्ने गरेका छौँ। हामीलाई मन परेका केही तस्बिरहरू तपाईँहरू माझ राख्न गइरहेका छौँ। फेसबुकमा हामीलाई आएको छ यो फोटो, आछ्यो पश्चु तमुजी उहाँको फेसबुक नाम। उहाँ लेख्नुहुन्छ अराउन्ड 6 बजे मेरो घरको झ्यालबाट देखिएको यो दृश्य भनेर उहाँ लेख्नुहुन्छ। अनिल कुलुङजीको यो फोटो हामीलाई अर्को आएको छ। अनिल कुलुङजीले चाहिँ यो फोटो कहाँ खिच्नु भएको भनेर चाहिँ लेख्नु भएको छैन, अनिल फोटोग्राफी भनेर राख्नु भएको छ। जीवन गेवालीजीको अर्को फोटो हामीलाई आएको छ। जीवन गेवालीजीले चाहिँ यो धेरै अगाडि हामीलाई पठाउनु भएको थियो। सहरमा लकडाउनको बेलामा चाहिँ अलिकति यो कन्फ्युज अवस्थामा रहेको कुकुर। माधव प्रसाद देवकोटाजीले यो फोटो हामीलाई पठाउनु भएको छ। लेख्नुहुन्छ माधव प्रसाद देवकोटाजीले यो चाहिँ धादिङको फोटो हो क्यारे, उहाँले लेख्नु भएको चाहिँ आकाशमा तुलसीपुर दाङको यो फोटो हामीलाई पठाउनु भयो। त्यसै गरी यही क्रममा चाहिँ अब तपाईँहरूले पनि हामीलाई यसरी नै फोटो पठाउन सक्नुहुन्छ। फोटो पठाउनको लागि हाम्रो फेसबुक पेज कान्तिपुर टिभी HD फलो गर्दै गर्नुहोला। ट्विटरमा @OurKTVलाई पनि फलो गर्नुहोस्। कार्यक्रम क्वारेन्टाइनमा हामीलाई फोटोको लागि हामीले छुट्टै पोस्ट बनाएका छौँ। त्यो पोस्टमा तपाईँका फोटोहरू लकडाउनमा तपाईँले जुन दृश्य देख्नुभयो त्यसको फोटो खिचेर पठाउनुहोला। कार्यक्रममा विषयवस्तुसँग सम्बन्धित तपाईँका जिज्ञासा तथा प्रश्नहरूको लागि छुट्टै ट्विट हुन्छ, त्यो पनि तपाईँले पठाउन सक्नुहुन्छ। अहिले भने चाहिँ कार्यक्रमको निर्धारित समय सकिएको हुनाले चाहिँ भोलि यस्तै विषय लिएर हामी तपाईँको टेलिभिजन सेटमा पुनः आउने पातासहित बिदा हुन चाहन्छौँ। म सुप्रो र म नवराज। स्टे होम, स्टे सेफ।